Imagine hurling a stone into the sky. It ascends, peaks, then descends, tracing a path we call a parabola. Welcome to the fascinating world of projectile motion. A cornerstone of engineering mechanics, it's this principle that guides the flight of a soccer ball, the arc of a diver's leap, the trajectory of a rocket launch. In essence, projectile motion describes the motion of an object thrown into the air. It's a symphony of two independent components: vertical motion, driven by gravity, and horizontal motion, propelled by initial velocity. Combined, they weave the beautiful geometry of a parabola. Understand this and marvel at the precision of an athlete, the accuracy of a missile, or the spectacle of fireworks. In the next minute, we'll dive into the numerical examples of projectile motion, unraveling the mathematics behind the magic. Stay tuned for a journey into the heart of applied mechanics. टर्मिनोलोजी तपाईलाई थाहा छ यसको इक्वेसन अफ मोसन हेरौँ त एकचोटी यसलाई चाहिँ एनालाइसिस गरौँ के हुन सक्छ त एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि चाहिँ तपाईले यति कुरा ख्याल गर्नु पर्यो सपोज यो रेक्टाइलिनियर है कोअर्डिनेट सिस्टम हो भने प्रोजेक्टाइल मोसन भनेको यसरी चाहिँ हामीले कुनै बडी चाहिँ यसरी थ्रोन गरेछ भने लेट अस से यसको पोइन्टमा चाहिँ भेलोसिटी यसरी चाहिँ रिप्रेजेन्ट गर्न मिल्छ लेट दिस बी भेलोसिटी इनिशियल भेलोसिटी सपोज यो चाहिँ u छ ठीक छ सो यो भेलोसिटीको कम्पोनेन्ट चाहिँ इट इज रिजल्ट इन्टु टु कम्पोनेन्ट्स सो यु एक्स कम्पोनेन्ट त्यो भनेको के हुन्छ त एट एन एंगल अल्फा थ्रो गरेछ भने यु कस अल्फा हुन्छ ठीक छ सो यसलाई चाहिँ नि त तपाईले एट एन एंगल अल्फा चाहिँ राखेको छ भने यसको चाहिँ यु साइन अल्फा है थ्रोन गरेछ भने यहाँ के हुन्छ त भन्दाखेरि प्रोजेक्टाइलमा व्हेन यु नेग्लेक्ट द एयर रेसिस्टेन्स सो एयरको पनि केही न केही चाहिँ रेसिस्टेन्स त हुन्छ बट तर हामीले रेसिस्टेन्सले नेग्लेक्ट गर्ने हो भने यो चाहिँ बडी चाहिँ थ्रो गर्दाखेरि यसमा चाहिँ होरिजोन्टल कम्पोनेन्ट अफ एसेलरेसन र भर्टिकल कम्पोनेन्ट एसेलरेसनलाई हेर्ने हो भने होरिजोन्टल कम्पोनेन्ट एसेलरेसन जहिले पनि 0 हुन्छ बिकज देयर इज नो एनी एयर रेसिस्टेन्स र होरिजोन्टलतिर चाहिँ एसेलरेसन लाग्ने भएन र भर्टिकलतिर चाहिँ एसेलरेसन ड्यू टु ग्राभिटी g को भ्यालु लाग्छ है त सो ay भनेको g हुने भयो सो अब यसलाई चाहिँ होरिजोन्टल मोसनको इक्वेसनहरु लेख्नुहुन्छ भने होरिजोन्टल मोसनको इक्वेसन लेख्नुहुन्छ भने व्हाट विल बी द केस राइट सो अब यहाँ हेर्नुस् त सो v भनेको u प्लस 80 तपाईले पढेको राइट सो यसलाई चाहिँ के लेख्न सकिन्छ त भन्दाखेरि v along x axis भनेको u along x axis plus a along x axis into the time yes so vx को भ्यालु के ux को भ्यालु कति छ u cos alpha plus ax कति छ होरिजोन्टल कम्पोनेन्ट एसेलरेसन इज 0 into t सो यो हेर्ने हो भने vx भनेको जहिले पनि u cos alpha मात्र हुँदो रहेछ ठीक छ यो कुरा चाहिँ तपाईले जान्नु पर्यो डिस्टेन्स ट्राभल गर्नुहुन्छ भने सपोज डिस्टेन्स ट्राभल इन x छ भने x भनेको इनिशियल डिस्टेन्स ट्राभल प्लस के हुन्छ ut प्लस हाफ 80 स्क्वायर हुन्छ हैन सो त्यो डिस्टेन्स ट्राभल भनेको x नट भनेको सपोज कुनै केसको लागि चाहिँ ट्याटम छ भने त्यो ट्याटमलाई चाहिँ x नट मान्नु भएको त्यो भ्यालु चाहिँ नि के दिएको छैन अहिले केस x यसैलाई नि तपाईले चाहिँ नि ओरिजिन मान्नुहुन्छ भने x भनेको 0 हुन्छ सो अलोङ x एक्सिस यो भनेको के लेख्न मिल्यो त है दैट विल बी नथिङ बट u x into t प्लस हाफ a भनेको ax t स्क्वायर सो x भनेको यहाँ के लेख्न मिल्यो त u cos alpha into t प्लस यो त 0 भयो है सो यहाँ चाहिँ नि डिस्टेन्स ट्राभल x भनेको u cos alpha into t हुँदो रहेछ है ल यसरी चाहिँ तपाईले बुझ्नु पर्यो ल सो अब भर्टिकल मोसनको इक्वेसन तपाईले लेख्नुहुन्छ भने भर्टिकल मोसनको इक्वेसन तपाईले लेख्नुहुन्छ भने भर्टिकल मोसनमा चाहिँ नि ल हेरौँ त यो कुरालाई एनालाइज गरौँ v भनेको u plus 80 है ल त्यो भने vy भनेको लेखौँ भनेको uy अब a भनेको चाहिँ नि अब के हुन्छ भर्टिकल मोसनको लागि प्लस ay टाइम्स के लेख्नु पर्यो त t लेख्नु पर्यो सो vy भनेको uy भनेको कति छ u sin अल्फा है प्लस सर ay भनेको कति छ त ay भनेको हेर्नु त एसेलेरेसन in the vertical direction that is due to the acceleration due to gravity that is acted vertically downward so minus g times t लेख्न मिल्यो किन तपाईले चाहिँ माथिको डाइरेक्सन पोजिटिभ मानेर काम गरेको अहिले चाहिँ के भयो त g भनेको नेगेटिभ छ त्यो भने vy भनेको के लेख्नु sin अल्फा माइनस के लेख्न मिल्छ g times t सो यो इक्वेसन मोसन तपाईले एप्लाई गर्नुपर्छ न्यूमेरिकल त्यही भएर अहिले यहाँ पढ्न खोजेको हो vy भनेको u sin अल्फा माइनस g times t ओके यति बुझ्नु भयो ल अनि अर्को कुरो के बुझ्नु पर्यो त भन्दाखेरि सपोज तपाईले चाहिँ नि के निकाल्नु हुन्छ त भन्दाखेरि पोजिसन है अथवा डिस्टेन्स अलोङ y एक्सिस त्यो x छ भने दैट विल बी सपोज x नट
प्लस के हुन्छ u टाइम्स t प्लस हाफ एटी स्क्वायर ल सो x भनेको सपोज अहिलेको केसमा डेटम हजुरको यहीँनिर छ भने x नट भनेको त 0 भयो है ल त्यो हो भने हेर्नुहोस् है x नट भनेको त 0 प्लस ut भनेको uy इन्टु t अब हेर्नुहोस् त a भनेको त g हो एक्टिङ डाउनवर्ड सो माइनस हाफ gt स्क्वायर सो द्याट विल बी x भनेको uy भनेको u साइन अल्फा इन्टु t माइनस हाफ gt स्क्वायर सो तपाईँले चाहिँ नि प्रोजेक्टाइल मोसनमा चाहिँ नि कति भर्टिकल डिस्टेन्स कभर गर्यो त भन्यो भने यो एप्लाई गर्न मिल्यो सो अघि नै त x छ भने अब यसलाई मैले y भनिदिन्छु ल सपोज है सो y भनेको y नट प्लस हाफ ut प्लस हाफ एटी स्क्वायर सो यसलाई y भनिदिउँ सपोज सो y भर्टिकल डिस्टेन्स कति ट्राभल गर्यो भने सो तपाईँले चाहिँ हेर्नुहोस् त x भनेको चाहिँ u cos अल्फा इन्टु t हुँदो रहेछ तर भर्टिकल डिस्टेन्स कभरको भ्यालु चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि u साइन अल्फा इन्टु t माइनस हाफ gt स्क्वायर तपाईँले इक्वेसन अफ मोसन चाहिँ नि इन रेक्टिलिनियर कोअर्डिनेट सिस्टम चाहिँ इन प्रोजेक्टाइल मोसन लगाउन सक्यो यसमा चाहिँ सामान्य तपाईँले यस्तो फर्मुला लगाउन सक्नुहुन्छ है त ल अब के गरौँ त भन्दाखेरि यसको इक्वेसन अफ मोसन चाहिँ यसको मोसन अफ प्रोजेक्टाइल अन द लेभल ग्राउन्ड हेरौँ र यसको चाहिँ मोसन चाहिँ कस्तो हुन्छ त्यो निकालौँ त्यसपछि यो फर्मुला पनि तपाईँले एक्जामिनेसनमा लगाउन सकिन्छ है त ल सो अब हामी यसको इक्वेसन अफ मोसन चाहिँ हेरौँ है त अफ प्रोजेक्टाइल on the level ground so level ground आयो भने what will be the motion of the projectile ल so let us see एउटा प्रोजेक्टाइल चाहिँ एनालाइसिस गरौँ so let us this be a projectile so initial velocity u छ it is making an angle alpha with the horizontal so यो भनेको u cos alpha that will be u sin alpha resolved into two components like this है ल अब हामीले यसको इक्वेसन अफ मोसन अफ प्रोजेक्टाइल अन द लेभल ग्राउन्डमा चाहिँ यसको केस हेर्नुहोस् न तपाईँले कुनै बडी चाहिँ यसरी थ्रो गर्यो र त्यो बडी चाहिँ सेम पोइन्टमा चाहिँ के आयो त पछि ग्राउन्डमा स्ट्राइक भयो त्यो केस चाहिँ हेर्दैछु त्यो हुँदाखेरि चाहिँ यसको इक्वेसन अफ मोसन कस्तो हुन्छ त्यो बुझ्नुहुन्छ है त ल त्यो हो भने सो अब मैले चाहिँ एउटा कुनै पोइन्ट चाहिँ पी कन्सिडर गर्छु एट विच इज एक्स डिस्टेन्स अलङ एक्स एक्सिस एन्ड वाइ डिस्टेन्स अलङ वाइ एक्सिस सो px by b एनी पोइन्ट on this projectile trajectory yes so त्यो हो भने अब हजुरले के लेख्न सकिन्छ त भन्दाखेरि मोसन कन्सिडरिङ होरिजन्टल मोसन सो होरिजन्टल मोसनमा चाहिँ तपाईँले कन्सिडर गर्यो भने हेर्नुहोस् त अघिको फर्मुला एप्लाई गर्नुहोस् त सो द्याट विल बी एक्स भनेको एक्स नट प्लस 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 के हुन्छ युटी प्लस एक्स भनेको युटी प्लस हाफ एटी स्क्वायर है सो होरिजन्टल कम्पोनेन्ट एस्लेसन यो के भयो त 0 भयो सो द्याट विल बी एक्स भनेको अहिले सपोज एक्स नट पनि त्यही ग्राउन्डमा छ भने यसैले डेटा मान्नु भएको छ भने एक्स नट 0 सो द्याट विल बी यु कस अल्फा इन्टु टी सो एउटा प्यारामिटर तपाईँले यो लेख्न मिल्यो ठिक छ एक्स भनेको के लेख्न मिल्यो त भन्दाखेरि यु कस अल्फा इन्टु टी है सो यसलाई चाहिँ अलिकति रिप्लेस गर्ने भने टी भनेको नथिङ बट एक्स बाई के हुन्छ यु कस अल्फा ल यति भ्यालु चाहिँ तपाईँले निकाल्नु भयो ठिक छ ल अब अर्को चाहिँ हेर्नुहोस् त यसको वाइ भर्टिकल डिस्टेन्स सो भर्टिकल डिस्टेन्स भनेको सपोज वाइ छ भने त्यो भनेको वाइ नट प्लस के हुन्छ युवाई टाइम्स टी प्लस हाफ एटी स्क्वायर होइन ल द्याट विल बी वाइ भनेको वाइ नट चाहिँ अहिले केसमा चाहिँ डेटम त्यही छ भने 0 प्लस युवाई भनेको यु साइन अल्फा इन्टु टी अनि माइनस हाफ के हुन्छ जिटी स्क्वायर ल सो यसमा चाहिँ नि अब तपाईँले वाइ भनेको ल यु साइन अल्फा टी भनेको एक्स बाई यु कस अल्फा माइनस 1/2 टाइम जी अनि टी भनेको चाहिँ के भयो त एक्स बाई यु कस अल्फाको होल स्क्वायर ल अब यसलाई चाहिँ तपाईँले सल्भ गर्ने हो भने यु क्यान गेट द इक्वेसन अफ मोसन अफ प्रोजेक्टाइल अन द लेभल ग्राउन्ड सो त्यो भने वाइ भनेको के हुँदो रहेछ त भन्दाखेरि एक्स टेन अल्फा माइनस 1/2 जी एक्स स्क्वायर बाई यु स्क्वायर अनि यहाँ के लेख्न मिल्यो त 1 प्लस 10 स्क्वायर अल्फा सो अल्फाको टर्ममा लियौँ ल हेर्नुहोस् त सो वाइ भनेको एक्स टेन अल्फा माइनस 1/2 जीएक्स स्क्वायर बाई यु स्क्वायर 1 प्लस 10 स्क्वायर अल्फा यो चाहिँ वाइ इक्वल्स टु एएक्स माइनस बिएक्स स्क्वायरको फर्ममा छ छैन सो ए भनेको 10 अल्फा भयो एक्स भनेको एउटा छ भेरिएबल एन्ड
1/2 g u स्क्वायर 1 + tan स्क्वायर अल्फा भनेको b जस्तो भयो अनि यो x स्क्वायरमा फर्ममा छ सो यसले के बताउँछ त भन्दाखेरि which is the equation of parabola so this is the equation of parabola okay so this is the equation of parabola so you can say that the equation of trajectory of the projectile is parabolic right so parabolic चाहिँ के हुन्छ त यसको ट्र्याजेक्टरी हुन्छ भनेर चाहिँ तपाईले भन्न सक्नुभयो है ल अब लेभल ग्राउन्ड आयो भने तपाईले डाइरेक्टली चाहिँ नि व्हाट इज द हाइट गेन भनेपछि x tan अल्फा minus 1/2 gx स्क्वायर by u स्क्वायर 1 plus tan स्क्वायर अल्फा हुन्छ भनेर तपाईले इम्प्लाई गर्न सक्नुभयो तर यदि इन्क्लाइन यसरी चाहिँ प्रोजेक्टाइल यसरी चाहिँ तपाईले फाइला छ भने यो फर्मुला तपाईले लाउनु भएन है इन्क्लाइन प्लेनमा छ भने यो चाहिँ लाउन मिलेन भनेर चाहिँ बुझ्नु पर्यो अब यति भइसकेपछि अर्को कुरा पनि तपाईले केसेसहरु ड्राइभ गर्न सक्नुहुन्छ है सो केसेसहरुमा चाहिँ तपाईले के निकाल्न सक्नुहुन्छ भन्दाखेरि म्याक्सिमम है हाइट रिच्ड सो म्याक्सिमम हाइट रिच्ड हुँदाखेरि चाहिँ हेर्नुस् त म्याक्सिमम हाइट रिच्ड भनेको प्रोजेक्टाइल मोसन हुँदाखेरि व्हाट इज द म्याक्सिमम हाइट रिच्ड ओके त्यो निकाल्नु पर्यो लेट दिस बी हाइट स्मल h है ल त्यो हो भने हेर्नुस् त म्याक्सिमम हाइट रिच गर्दाखेरि यसको फाइनल भेलोसिटी vy कति हुन्छ 0 त्यो भने हामीले इक्वेसन अफ मोसन लाउँ त अलोङ भर्टिकल डाइरेक्सन vy स्क्वायर इज इक्वल्स टु uy को स्क्वायर माइनस 2gh ओके सो त्यो भने यो 0 भयो vy भनेको स्क्वायर sin स्क्वायर अल्फा माइनस 2 टाइम्स gh इम्प्लाइज दैट सो यहाँ छ भनेको के आयो त भन्दाखेरि u स्क्वायर sin स्क्वायर अल्फा डिवाइडेड बाइ 2 टाइम्स g so h भनेको u स्क्वायर sin स्क्वायर अल्फा by 2 times g okay so this is the maximum height reached u square sin square alpha by 2g in case of the projectile when it is thrown from the ground like in this case है ग्राउन्ड बाट थ्रो गरेर ग्राउन्डमै आयो भने लेभल ग्राउन्डमा छ भने this formula can be used so दोस्रो केस के हुन सक्छ भन्दाखेरि what is the time to reach maximum height so time to reach maximum height okay so time चाहिँ यो म्याक्सिमम हाइट रिच गर्दाखेरि चाहिँ कति टाइम लाग्छ सो अब uy माइनस gt लेख्न मिल्छ इक्वेसन इन भर्टिकल डाइरेक्सन ओके सो vy भनेको 0 अनि uy भनेको u sin अल्फा माइनस g टाइम्स t है सो तपाईले के लेख्न मिल्यो त भन्दाखेरि हेर्नुस् त gt इज इक्वल्स टु u sin अल्फा सर यसमा के गर्नु भएको त भन्दा भर्टिकल डाइरेक्सनमा चाहिँ इक्वेसन अफ मोसन युज गर्नु भएको है सो त्यो भनेको t भनेको u sin अल्फा डिवाइडेड बाइ g सो व्हाट इज दिस टाइम यो टाइम भनेको के हो त भन्दाखेरि यहाँ ग्राउन्ड देखि म्याक्सिमम हाइट रिच गर्दाखेरिको लागेको समय हो है टाइम टु रिच म्याक्सिमम हाइट अब एक्जामिनेसनमा चाहिँ टाइम क्याल्कुलेट द टाइम टु रिच म्याक्सिमम हाइट भने तपाईले यो केसमा u sin अल्फा बाइ g लाउन मिल्यो तर इफ यु आर आस्क्ड टु डिटरमाइन टाइम अफ फ्लाइट ओके सो टाइम अफ फ्लाइट भनेको के गर्नु पर्यो त भन्दाखेरि हजुरहरुले चाहिँ नि टाइम अफ एसेन्ट र टाइम अफ डिसेन्टलाई चाहिँ युज गर्नु पर्यो है ल यदि यहाँ चाहिँ नेग्लिजेन्स अफ एयर रेसिस्टेन्स छ भने टाइम अफ एसेन्ट र टाइम अफ डिसेन्ट इक्वल हुन्छ है टाइम अफ एसेन्ट र टाइम अफ डिसेन्ट विल बी इक्वल ओके त्यो हो भने अब हामीले के लेख्न मिल्यो त टोटल टाइम t छ यदि टोटल टाइम अफ फ्लाइट चाहिँ अथवा टाइम अफ फ्लाइट भनेको टप पोजिसन देखि चाहिँ यहाँ आउँदासम्म लाग्ने समय तपाईले निकाल्नुस् भनेर क्याल्कुलेट गर्नुस् भनेर सोध्यो भने दैट विल बी द सम अफ टाइम अफ एसेन्ट एन्ड टाइम अफ डिसेन्ट सो त्यो भने 2 टाइम्स t लेख्न मिल्छ त्यो भनेको 2u sin अल्फा डिवाइडेड बाइ g भयो है ल यति भइसकेपछि अर्को कुरो के निकाल्न सकिन्छ त भन्दाखेरि यहाँ थर्ड प्यारामिटर तपाईले त्यसको प्यारामिटर चाहिँ के निकाल्नुस् त भन्दाखेरि होरिजन्टल रेन्ज ओके सो रेन्ज भनेको के हो इट इज नथिङ बट इट इज द म्याक्सिमम होरिजन्टल डिस्टेन्स कभर्ड बाइ द प्रोजेक्टाइल राइट सो यहाँ इनिशियल पोइन्ट देखि फाइनल पोइन्ट सम्मको चाहिँ डिस्टेन्सलाई चाहिँ के भन्छ रेन्ज हैन यस सो सपोज x अलोङ x एक्सिस को डिस्टेन्स चाहिँ रेन्ज भन्छ भने यहाँ के लेख्नु पर्यो त cos अल्फा t हुन्छ हैन यस अब हेर्नुस् सो रेन्ज कुन म्याक्सिमम डिस्टेन्स कुन केसमा कभर गर्छ त भन्दाखेरि जब टाइम अफ फ्लाइट t हुन्छ है सो यो जुन चाहिँ टाइम अफ फ्लाइट बराबर हुन्छ त्यो केसमा चाहिँ म्याक्सिमम रेन्ज अफ म्याक्सिमम चाहिँ डिस्टेन्स कभर गर्छ दैट विल बी रेन्ज सो रेन्जको केस हेर्ने भने u cos अल्फा त छँदैछ t भनेको के हुन्छ त टाइम अफ फ्लाइट r भनेको u cos अल्फा इन्टु t भनेको के भयो त 2u sin अल्फा बाइ g ओके सो यसलाई चाहिँ सल्भ गर्नुस् त r भनेको
2u sin अल्फा cos अल्फा भनेको 2 sin थीटा cos थीटा भनेको के लेख्न मिल्छ त u स्क्वायर सधैँ छ sin 2 अल्फा बाई g है ल यसरी चाहिँ तपाईले चाहिँ नि रेन्ज भनेको u स्क्वायर sin 2 अल्फा बाई g को फर्मुला लाउन सकिन्छ है अब कुन केसको लागि चाहिँ यो फर्मुला लाउने तपाईले जान्नु पर्यो र एउटा कुरा के ख्याल गर्नु पर्यो भने तपाईले सजिलो के हुन्छ त भन्दाखेरि इक्वेसन अफ मोसन लगाएर है तपाईले काम गर्दाखेरि सजिलो हुन्छ यो डेरिभेसन भनेको त्यहीबाट आएको कुरो हो सो कुनै केसमा तपाईले इक्वेसन अफ मोसन लगाएर चाहिँ नि यो गर्न सकिन्छ र इक्वेसन अफ मोसन लगाएर पनि सबै टाइपको न्युमेरिकल गर्न जाने भयो अब तपाईले चाहिँ नि लेभल ग्राउन्डको लागि चाहिँ नि यो फर्मुलाहरु पनि लाउन सकिन्छ है सो अब हामी न्युमेरिकल गर्छौं अफ प्रोजेक्टाइल मोसन फर्स्ट क्वेशन प्रोजेक्टाइल is fired with an initial velocity 240 meter per second right so on a target m located 600 meter above the ground and the original distance is 3600 meter right so neglect air resistance determine the value of firing angle alpha so what you have been asked एउटा क्वेशनले के भनेको छैन भने you have to assume the level ground बाट थ्रो गरेछ सो एउटा प्रोजेक्टाइल फायर गर्यो र यो चाहिँ नि टार्गेट m मा चाहिँ नि लोकेट फायर गरेछ यसको हाइट चाहिँ कति छ 600 मिटर above the ground and at a horizontal distance of 3600 meter so 3600 meter मा चाहिँ यसको डिस्टेन्स रहेछ नेग्लेक्ट एयर रेसिस्टेन्स डिटरमाइन द भ्यालु अफ फायरिङ एंगल अल्फा सो यसरी चाहिँ फ्याल्यो र यसले चाहिँ इनिशियल भेलोसिटी यो भनेको 240 मिटर पर सेकेन्ड ठीक छ ल सो यु नीड टु नेग्लेक्ट द एयर रेसिस्टेन्स सो नेग्लेक्टिङ एयर रेसिस्टेन्स भनेर सोध्यो okay so this is the question so you have to determine the value of this firing angle alpha है so यो केस चाहिँ के हो त लेभल ग्राउन्ड को न्युमेरिकल हो है लेभल ग्राउन्ड को न्युमेरिकल हो अब लेभल ग्राउन्ड को न्युमेरिकल हो भने तपाईले चाहिँ नि फायरिङ एंगल अल्फा कसरी लाउन सकिन्छ त भन्दाखेरि यु क्यान युज हेर्नुस् है यहाँ चाहिँ 3600 मिटर भनेको यो x हो अनि 600 मिटर अबोभ द ग्राउन्ड भनेको छ दैट विल बी द भ्यालु अफ y this is the initial velocity and you need to determine the firing angle of motion of projectile on the level ground motion of projectile on the level ground so level ground को formula चाहिँ लाउनु पर्यो so what is this y भनेको x tan alpha minus 1/2 gx square by u square 1 plus tan square alpha y भनेको y is the vertical distance that is 600 is equals to x भनेको कति छ 3600 tan alpha minus 1/2 g भनेको 9.81 दिएन भने त्यही राख्ने x स्क्वायर भनेको कति छ 3600 को स्क्वायर डिवाइडेड बाइ u भनेको 240 को स्क्वायर अब यो के छ 1 plus tan square alpha so सामान्य न्युमेरिकल हो दिस इज भेरी इजी so 3600 tan alpha अब हेर्नुस् त यसमा चाहिँ अननोन tan alpha भयो 1103.625 1 plus tan square alpha so यसलाई चाहिँ तपाईले अलिकता चाहिँ सल्भ गर्दिनुस् 3600 tan alpha अनि यो के भयो माइनस 1103.625 minus 1103.625 tan square alpha है यस सो अब यो कुरा चाहिँ तपाईले चाहिँ अलिकता सल्भ गर्दिनुस् हेर्नुस् न 1103.625 tan square alpha minus 3600 tan alpha and you uta gayo plus 1103.625 plus 600 is equals to 0 okay so त्यो भने तपाईले के लेख्न मिल्यो त 1103.625 tan square alpha minus 3600 tan alpha so this value will be plus 1703.625 is equals to 0 so equation हेर्ने भने this is in the form exactly ax square plus bx plus c को फर्ममा चाहिँ is equals to 0 so अब यो क्वाड्रेटिक इक्वेसन हो यसको चाहिँ दुईटा भ्यालु आउँछ solve this you will get tan alpha is equals to one value and again tan alpha is equals to another value है alpha को भ्यालु चाहिँ कति आयो त 2.687 एउटा भ्यालु आयो अनि अर्को चाहिँ 0.574 आयो सो यसलाई सल्भ गर्ने हो भने फायरिङ एंगल अल्फा को भ्यालु एउटा चाहिँ नि tan इन्भर्स 2.687 that will be nothing but it will be 69.68 degree है सो यो चाहिँ सल्भ गर्ने हो भने tan इन्भर्स 0.574 that will be equals to so that will be 29.85 degree so यो सामान्य न्युमेरिकल हो
यो चाहिँ के ख्याल गर्नु पर्यो भने लेभल ग्राउन्डको पोजिसन हो। सो यहाँ चाहिँ के हो लेभल ग्राउन्डको पोजिसन हो। त्यो लेभल ग्राउन्ड हुँदाखेरि चाहिँ यु क्यान युज इक्वेसन अफ मोसन अफ द प्रोजेक्टाइल द्याट इज द ट्राजेक्टरी मोसन चाहिँ डाइरेक्टली तपाईँले फर्मुला युज गर्न सक्नुहुन्छ है। So next type of problem in projectile motion is a particle is projected at an angle of 30 degree with an initial velocity of 61 meter per second as shown in figure. Find the sloping distance covered by the projectile. So this type of numerical have been asked in many university examinations in TUKU for university or in other types of university. So to know the complete solution, please watch the complete video. So here what we've been asked is, here it is given that a projectile is thrown like this. So this is a projectile path, right? So it is thrown like this and it is going like this, right? So this is an inclined plane numerical. So this is an inclined plane, right? Inclined plane. Okay, so यो inclined plane मा projectile throw गर्दाखेरि यसको initial velocity कति रहेछ त भन्दाखेरि यो भनेको 61 meter per second. Okay, so यो चाहिँ यहाँ यसरी चाहिँ थ्रो गर्यो यो होरिजोन्टल सर्फेसमा नि र यो प्लेनमा चाहिँ प्रोजेक्टाइल यो पोइन्टबाट चाहिँ लन्च हुँदाखेरि यसको यसरी चाहिँ पाथ चाहिँ ट्राभल भयो। अब व्हाट यु हैव बीन आस्क्ड यो स्लोपिङ डिस्टेन्स एस कति होला त भनेर तपाईलाई सोध्यो, जसमा इन्फर्मेसन तपाईलाई के दिएको छ त भन्दाखेरि यो भर्टिकल हाइट 3 मिटर र होरिजोन्टल डिस्टेन्स 4 मिटर रहेको छ। अर्थ के हो त भन्दाखेरि यसको तपाईले एंगल निकाल्नुहुन्छ, सपोज लेट दिस बी एंगल सपोज थीटा छ भने सो tan थीटा भनेको यहाँ के लेख्न मिल्छ त भन्दाखेरि नथिङ बट p/b है। सो p भनेको 3 मिटर हैन, अनि होरिजोन्टल तिरको डिस्टेन्स 4 मिटर, सो 3/4। ओके, सो यो तपाईले सल्भ गर्नुहुन्छ भने थीटाको भ्यालु चाहिँ सर्टेन डिग्री आउँछ। सो तपाईले थीटा भनेको 3/4 राख्यो भने यसको एंगलको थीटाको भ्यालु कति आउँछ त भन्दाखेरि सो लेट अस से tan इन्भर्स 3 divided by 4, राइट? यो गर्ने भने 36.87 जति आयो है। दैट इज सो थीटा भनेको कति आयो त भन्दाखेरि नथिङ बट 36.87 डिग्री आयो है। ल यसको भ्यालु चाहिँ आयो 36.87 डिग्री आयो। ओके, सो तपाईको अब्जेक्टिभ के हो त, यु हैव टु फाइन्ड द स्लोपिङ डिस्टेन्स है। ल यति तपाईले चाहिँ फाइन्ड गर्नुपर्ने हो त्यो कुरा चाहिँ। अब हेर्नुस् त त्यति निकाल्नलाई चाहिँ यो भर्टिकल डिस्टेन्स यो प्रोजेक्टाइल लन्च गरेको यो पोइन्ट देखि यसको चाहिँ नि भर्टिकल डिस्टेन्स सपोज h छ भने यो h को भ्यालु फाइन्ड गर्नु पर्यो, बिकज h को भ्यालु फाइन्ड गरेर यसको चाहिँ म्याक्सिमम चाहिँ यो होरिजोन्टल डिस्टेन्स कभर भनेको रेन्ज हो, त्यो कति कभर गर्छ त्यो निकाल्यो भने त हामीले के निकाल्न सक्छौँ त भन्दा स्लोपिङ डिस्टेन्स h को भ्यालु निकाल्न सक्छ नि त। हो त्यो एप्रोचबाट काम गर्नु खोज्ने है। ल त्यो हो भने अब तपाईले यो चाहिँ इक्वेसन है अफ मोसन अफ प्रोजेक्टाइल along vertical direction। ओके हो हेर्नुस् त y भनेको s भनेको के हुन्छ ut प्लस हाफ at स्क्वायर भनेको अब हेर्नुस् त v अथवा u ut uy into t प्लस हाफ gt स्क्वायर हैन। अब हेर्नुस् है, सो यो हाम्रो फर्मुला भयो। अब g त जहिले पनि के हुन्छ त डाउनवर्ड एक्ट गर्छ, त्यो हुँदाखेरि चाहिँ यो फर्मुला विल बी चेन्ज इन्टु uy into t minus 1/2 gt square because g is always downward negative। yes, so त्यो भने अब हेर्नुस् त y भनेको हेर्नुस् त यो रेफरेन्स यो डेटमबाट इट इज y तपाईको यो फर्मुला राख्दाखेरि चाहिँ नि अपवर्ड थ्रो गर्दाखेरिको यो फर्मुला हो भने अहिले त डाउनवर्ड आइराछ। सो त्यो हुँदाखेरि चाहिँ नि यु हैव टु राइट माइनस h है। अब uy भनेको के हो रिजल्ट कम्पोनेन्ट अफ इनिशियल भेलोसिटी। सो त्यो भनेको यहाँ के हुन्छ u cos थीटा u cos सपोज यो एंगल सर्टेन 30 डिग्री छ हैन, यो u cos 30 डिग्री अनि यसको रिजल्ट कम्पोनेन्ट चाहिँ u sin 30 डिग्री। यस त्यो भने अब हेर्नुस् त यहाँ के लेख्न मिल्छ त u sin 30 डिग्री इन्टु t माइनस 1/2 g भनेको 9.81 छँदैछ इन्टु t भनेको t स्क्वायर है। ल हेर्नुस् त सो माइनस h इज इक्वल्स टु के आयो त u sin 30 डिग्री इन्टु t। सो अब हेर्नुस् है u को भ्यालु त तपाईलाई थाहा छ नि, त्यो सब्स्टिट्युट गरिदिउ। सो यु नो दैट व्हाट द भ्यालु अफ u इज। सो u भनेको कति छ 61 मिटर पर सेकेन्ड है इन्टु sin 30 डिग्री इन्टु t माइनस सो 4.91 t स्क्वायर है। सो यो h भनेको यस्तो एउटा इक्वेसन बन्यो। ओके, सो यहाँ h अननोन छ, यहाँ t अननोन छ। अब कसरी चाहिँ नि गेममा हेर्नुस् त यो थीटा 36.87 छ नि त्यसलाई पनि युज गर्नु पर्यो।
अब यो सपोज यसरी यो ट्रायंगललाई कन्सिडर गर्ने हो भने यो ट्रायंगललाई कन्सिडर गर्ने हो भने हेर्नुस् त व्हाट यू क्यान सी इज consider this as a triangle. You can write tan theta. So yes sir, and your distance maximum your here distance like the range भन्छ हैन. So that will be s by r है. So त्यो s by r भने तपाईले चाहिँ नि tan 36.87 is equals to h divided by r. अब हेर्नुस् त h भनेको त r 10 36.87 है. अब यो भनेको के नथिङ बट h भनेको r 10 36.87 भनेको अथवा tan थीटा भनेको त कति छ त 3/4 छ हैन. यो डाइरेक्टली 3/4 लेखे पनि भयो है. सो त्यसलाई चाहिँ तपाईले सल्भ गर्ने हो भने यहाँ के आउन सक्छ त भन्दाखेरि h भनेको है 3r/4. सो दिस इज द भ्यालु अफ h. सो h भनेको 3r/4 लेख्न मिल्यो. अब हेर्नुस् रेन्ज. अब तपाईले रेन्जको फर्म रेन्ज निकाल्नु पर्यो. सो रेन्ज निकाल्ने हो भने रेन्ज कन्सिडर द मोसन इन होरिजोन्टल डाइरेक्सन. रेन्ज भनेको अथवा चाहिँ होरिजोन्टल डिस्टेन्स भनेको यहाँ के हुन्छ त भन्दाखेरि सपोज होरिजोन्टल डिस्टेन्स x भनेको के हुन्छ u x टाइम्स t है u x टाइम t प्लस हाफ at स्क्वायर. सो अब along horizontal direction चाहिँ के हुन्छ acceleration along horizontal direction is always 0 in projectile motion. त्यो हुँदाखेरि चाहिँ u cos alpha into t है. सो x is nothing but u भनेको 61 cos 30 degree into time t. ल हेर्नुस् त. सो एउटा इक्वेसन चाहिँ यहाँबाट बन्यो x भनेको यति भ्यालु आयो. अर्को चाहिँ नि माथि छँदैछ है. सो यो अब हेर्नुस् त यो केसमा अब x भने म्याक्सिमम डिस्टेन्स भनेको त रेन्ज हो. त्यो रेन्ज भनेको 61 cos 30 डिग्री इन्टु t लेख्न मिल्यो है त. सो इक्वेसन सपोज यो एउटा एस्ट्रिक भयो. अर्को यो इक्वेसन चाहिँ है यो छ. अनि तपाईको चाहिँ नि अर्को इक्वेसन चाहिँ यो मेन इक्वेसन चाहिँ यो छ. पुटिङ द भ्यालु अफ स्टार एन्ड है. सो यो डबल स्टार इन इक्वेसन 1 वी गेट. हेर्नुस् त. सो अब हेर्नुस् है हजुरले माइनस h छँदैछ. माइनस h मा चाहिँ के लेख्नुहुन्छ त h भनेको 3r/4 हो माइनस h भनेको कति छ 3 r/4 भनेको 0.75 टाइम्स r भनेको कति छ 61 cos 30 डिग्री इन्टु t इज इक्वल्स टु नाउ 61 sin 30 डिग्री इन्टु t माइनस 4.91 t स्क्वायर. ओके. सो अब यो कुरालाई चाहिँ तपाईले सिम्प्लिफाई गर्नु पर्यो. सो द्याट विल बी 39.62 minus 31.62 times t is equals to 50 है. So that will be 30.50 times t minus 4.91 t square है. So अब यसलाई चाहिँ तपाईले सल्भ गर्ने हो भने 4.91 t square भनेको 30.50 t plus 39.62 t square. सो यहाँ चाहिँ के लेख्न मिल्यो त भन्दाखेरि हेर्नुस् है 4.91 t स्क्वायर इज इक्वल्स टु 30.50 t प्लस 39.62 t. सो यसलाई सल्भ गर्ने हो भने 4.91 t स्क्वायर इज इक्वल्स टु यहाँ कति आयो त भन्दाखेरि 70.12 t है. सो 4.91 t कमन लिनुस् t इज इक्वल्स अनि काटिदिनुस् त 70.12 आयो भने यहाँ चाहिँ t को भ्यालु कति आउँछ त 70.12 डिभाइडेड बाइ 4.91. मैले फिक्स 2 मा चाहिँ एन्सर लेखिरहेको छु. कति सेकेन्ड्स आउँछ त है 0.12 डिभाइडेड बाइ 4.91. यस. सो 14.28 सेकेन्ड्स आयो है. ल. सो द्याट विल बी 14.28 सेकेन्ड. सो यो कति आयो त भन्दाखेरि 14.28 सेकेन्ड्स आयो है. सो तपाईले टाइम मात्र निकाल्ने हो त होइन नि. यु हेभ टु डिटरमाइन अदर एस्पेक्ट एज वेल. तपाईले के सोध्यो स्लोपिङ डिस्टेन्स ट्राभल कति गर्छ यो इन्क्लाइन प्लेनमा यो प्रोजेक्टाइलले स्लोपिङ डिस्टेन्स कति ट्राभल गर्छ यो s को भ्यालु तपाईले सोध्यो भने अब के निकाल्नु सकिन्छ त भन्दाखेरि स्लोपिङ डिस्टेन्स. सो तपाईलाई चाहिँ s निकाल्नु भयो तपाईले अनि यहाँ रेन्जमा निकाल्न सकिन्छ विथ द हेल्प अफ t है. ल अब स्लोपिङ डिस्टेन्स निकालौँ है त. सो त्यो निकाल्ने हो भने तपाईले रेन्ज निकाल्न सक्यो. रेन्ज भनेको के छ u cos अल्फा इन्टु t थियो. सो u भनेको 61 cos 30 डिग्री इन्टु 14.28 तपाईले राख्ने हो भने सो 61 cos 30
इन्टु 14.28 राख्यो भने द्याट इज योर सोल्युसन है यदि 754.38 मिटर सो सेम वेमा तपाईँले एच निकाल्न सक्नुभयो एच भनेको 3/4 टाइम्स आर छ त्यो भनेको चाहिँ 0.75 टाइम्स 754.38 so that will be equivalent to 565.78 meter so त्यसपछि तपाईले s निकालिसकेपछि त तपाईले स्लोपिङ डिस्टेन्स s निकाल्न सक्नुहुन्छ युजिङ पाइथागोरस थ्योरम that will be r square plus h square त्यो भनेको r कति छ त 4.38 को स्क्वायर प्लस 565.78 को स्क्वायर गर्दाखेरि 942.96 मिटर so this is your answer हैन तपाईले यसरी नगरे पनि हुन्छ you can use what you can use is हेर्नुस् त यो एंगल हजुरलाई थाहा छ भने यहाँ चाहिँ तपाईले sin थीटा भनेको के हुन्छ यसको हाइट डिवाइडेड बाइ स्लोपिङ डिस्टेन्स सो तपाईले स्लोपिङ डिस्टेन्स भनेको हाइट थाहा छ है यसको चाहिँ वर्टिकल डिस्टेन्स कति हो त 565.78 डिवाइडेड बाइ यहाँ चाहिँ नि sin गर्न सक्नुभयो 36.87 डिग्री है सो त्यसलाई चाहिँ सल्भ गरेर तपाईले एक्ज्याक्टली सेम एन्सर निकाल्न सक्नुहुन्छ है सो यहाँ चाहिँ तपाईले यो सल्भ गर्यो भने पनि s भनेको 942.96 मिटर आउँछ so this is the way you can determine this type of numerical it is very important numerical and very easy right? All you need to know is which direction you have to take positive which direction you have to take negative है यो प्लेनबाट मोसन चाहिँ के भयो त तल आयो भने यो रेफरेन्स पोइन्टबाट चाहिँ तपाईले के लिनु पर्यो त हाइट को भ्यालु अथवा चाहिँ वर्टिकल डिस्टेन्स को भ्यालु नेगेटिभ लिनु पर्यो र सल्भ गर्नु पर्यो सो दिस इज द वे यु हैव टु डु दिस टाइप अफ न्यूमेरिकल है ओके प्रोजेक्टाइल को तेस्रो प्रब्लम चाहिँ यहाँ छ प्रोजेक्टाइल इज प्रोजेक्टेड इनिशियल भेलोसिटी 30.5 मिटर पर सेकेन्ड सो यसको यु भने दिएको छ 30.5 meter per second quickly गरौँ so as one figure determine the total time so total time t is equals to what and range covered by this भनेर सोधेको छ है सो यसले चाहिँ कभर गरेको टोटल होरिजोन्टल डिस्टेन्स कति होला यहाँ देखि यहाँ अथवा चाहिँ यो पोइन्ट सम्म है सो यो सोध्यो अनि अर्को चाहिँ तपाईले के सोध्यो त भन्दाखेरि you have been asked to determine the total time of this है मोसन अफ द प्रोजेक्टाइल मा कति लागेको समय छ कति लाग्यो त टाइम चाहिँ त्यो सोध्यो है ल सो दिस टाइप अफ प्रब्लम पनि अघि नैको टाइपको न्यूमेरिकल हो यसमा केही पनि नयाँ सोधेको छैन यसमा के सोधेको भन्दाखेरि यु हैव टु डिटरमाइन द टोटल टाइम एन्ड रेन्ज कभर्ड बाइ इट सो दिस इज द सेम टाइप अफ न्यूमेरिकल दैट यु हैव डन अर्लियर सो यसमा चाहिँ नि अब तपाईले कसरी गर्नु पर्यो त भन्दा यो चाहिँ डिस्टेन्स हेर्नुस् है यो लेभल देखि यो इन्क्लाइनमा चाहिँ है यो डाउनवर्ड डाइरेक्सनतिर गइरहेछ सो डाउनवर्ड डाइरेक्सनतिर गइरहेछ भने यो हाइटलाई चाहिँ यो भर्टिकल डिस्टेन्सलाई चाहिँ यो पोजिसन देखि चाहिँ तपाईले नेगेटिभ लिनु पर्यो बिकज यो इक्वेसन जुन तपाईले डिराइभ गर्नु भएको छ त्यो चाहिँ के हो त पोजिटिभ अपवर्ड डाइरेक्सनमा लाग्यो त्यो हुँदाखेरि चाहिँ अब के भयो त भन्दाखेरि ल हेर्नुस् त सो y भनेको फर्मुला लेख्नुस् u y टाइम्स t ut प्लस हाफ gt स्क्वायर है ल अब यो y भनेको के हुन्छ -24.40 है u y t भनेको y डाइरेक्सन यसलाई चाहिँ रिजल्भ गर्यो भने u y यता u x यता हैन त्यो भनेको u sin अब कति डिग्री छ यहाँ थीटा डिग्री भन्ने क्वेशनले भनेको छ सपोज थीटा छ टाइम्स t g त कहाँ लाग्छ त डाउनवर्ड 1/2 gt स्क्वायर सो दिस इज योर इक्वेसन है अब यहाँ चाहिँ नि तपाईले यो थीटाको भ्यालु कति हुन्छ हेरौँ है त यहाँ यसले दियो दिस डिस्टेन्स एज 12 दिस इज 12 एन्ड हाइट एज 5 सो अर्थ के भन्यो भने यसरी 12 गएको छ अनि यहाँ माथि चाहिँ कति गएको छ त 5 सो 12/5 है यो एंगल थीटा निकाल्न सकिन्छ tan थीटा भनेको 5/12 सो थीटा भनेको tan इन्भर्स 5/12 निकाल्न सकिन्छ नि है ठीक छ यो 5 यो 12 हुन्छ भने अब तपाईले यसको हाइपोटेन्युसको भ्यालु पनि निकाल्न सकिन्छ मजाले सो दैट विल बी यो के त 12 स्क्वायर प्लस 5 को स्क्वायर भनेको 25 सो दैट विल बी 169 भनेको यो चाहिँ कति हुन्छ त 13 हुन्छ हैन ओके सो -24.40 u भनेको 30.5 मिटर पर सेकेन्ड इन्टु sin थीटा भनेको के हो त p/h सो दैट विल बी 5/13 टाइम्स t -1/2 g को भ्यालु त राखिदिनुस् 9.81 t स्क्वायर है सो यसलाई चाहिँ तपाईले सल्भ गर्नुस् त यसलाई सल्भ गर्यो भने यहाँ कति आउँछ त भन्दाखेरि 4.91 t स्क्वायर -11.73 t अनि यो -20 माइनस
24.40 is equals to 0 है so this is the quadratic equation है this is the equation हेर्नु त ax square plus bx plus c को फर्ममा छ भने दुईटा भ्यालु आउँछ अफ टाइम सो टाइमको एउटा भ्यालु 3.72 सेकेन्ड्स आयो अर्को भ्यालु टाइमको चाहिँ कति आयो त भन्दाखेरि -1.33 सेकेन्ड्स आयो सो दिज आर द टु भ्यालुज अफ टाइम अब तपाईले के गर्नु पर्यो त भन्दाखेरि टाइम चाहिँ नेगेटिभ त हुँदैन हैन सो टेक t is equals to कति भयो त 3.72 seconds so this is the way you can take the time now range निकाल्नुस् range भनेको के हो त u cos theta into t है so यो भनेको 30.5 cos theta so cos theta हेर्नु त cos theta भनेको फिगरमा हेर्नुस् so cos theta भनेको के हुन्छ b by h so 12 by 13 so that will be nothing but 12 by 13 into time frame 3.72 seconds राख्ने हो भने यहाँ चाहिँ नि रेन्ज को भ्यालु 104.73 मिटर आउँदो रहेछ है सो दिस इज द वे यु क्यान सल्भ दिस टाइप अफ प्रब्लम अब तपाईले सोधेकै यही मात्र हो हैन र व्हाट इज द टाइम भनेको 3.72 seconds and what is the horizontal distance covered in this case भनेको 104.73 meters so this is the way you can solve this problem so very easy same type of problem you just write equation of motion okay so next type of numerical के रहेको छ त भन्दाखेरि a flare through a wall with initial velocity v is equals to 16 meter per second so initial velocity 16 meter per second को चाहिँ नि initial velocity ले चाहिँ नि अहिले v भनेको छ the ball is thrown from a point a so that is located 1.5 meter above the floor level knowing that total height from the floor level is 3.5 meter so determine the angle for which the ball will strike at point b भनेर सोधेको छ सो भन्नु खोजेको के हो त भन्दाखेरि यो ग्राउन्ड लेभल रहेछ है अथवा चाहिँ यो ग्राउन्ड लेभल अथवा फ्लोर लेभल है अनि सर्टेन एउटा प्लेयरको हाइट चाहिँ 1.5 मिटर रहेछ र मिटरको चाहिँ नि एउटा प्लेयर छ दिस प्लेयरको चाहिँ पोइन्ट अफ प्रोजेक्सन a छ र यसले स्ट्राइक गरेको पोइन्ट चाहिँ b छ स्ट्राइक गरेको पोइन्ट चाहिँ फ्रम द ग्राउन्ड लेभल यसको हाइट चाहिँ कति छ त 3.5 मिटर रहेछ क्वेशनले भन्छ ठीक छ सो तपाईलाई के निकाल्नुस् भने त भन्दाखेरि व्हाट इज दिस भ्यालु अफ द फायरिङ एंगल अर एंगल अफ प्रोजेक्सन यहाँ चाहिँ इनिशियल भेलोसिटी अहिले के भनेको छ v भनेर दिएको छ 16 मिटर पर सेकेन्ड को v ले चाहिँ नि इनिशियल भेलोसिटी ले चाहिँ थ्रो गर्यो बललाई ठीक छ सो यो एंगल अहिले थीटा भनेर सोधेको छ व्हाट इज दिस थीटा भनेर सोध्यो तपाईलाई ठीक छ डिटरमाइन द एंगल फर व्हिच द बल विल स्ट्राइक एट पोइन्ट बी यो पोइन्टमा स्ट्राइक गर्दाखेरि कति एंगलले चाहिँ यसले थ्रो गर्नु पर्ला भनेर सोधिरहेछ भने अब हेर्नुस् त सो यस्तो केस कुन हो त्यो तपाईले एनालाइज गर्नु पर्यो एउटा प्लेयरको हाइट चाहिँ के छ 1.5 छ अब तपाईले हेर्नुस् त मैले अगाडिको चाहिँ नि लेभल ग्राउन्ड देखि चाहिँ यसरी प्रोजेक्सन हुँदाखेरि लेभल ग्राउन्डमै आउँदाखेरि है लेभल ग्राउन्डको केस छ भने तपाईले चाहिँ नि इक्वेसन के राख्न सकिन्छ त त्यो प्रोजेक्टाइल मोसनको भने y = के छ x10 अल्फा माइनस 1/2 gx² 1 + 10² अल्फा अनि यहाँ u² हैन यो फर्मुला लाउन मिल्छ अब यो फर्मुलालाई चाहिँ यहाँ युटिलाइज गर्न सकिन्छ कि सकिँदैन है त सो अब तपाईले के सोच्नु पर्यो भने अहिले त यो बल b लाई स्ट्राइक गर्यो यो नभएको यो पोइन्ट b लाई स्ट्राइक गर्यो यो पोइन्ट नभएको भए यसरी चाहिँ यहाँ मोसन हुन्थ्यो होला र यसलाई मैले होरिजन्टल यसरी ताने भने हेर्नु त यो कुनै एउटा प्रोजेक्टाइल मोसन यहाँ कुनै एउटा पोइन्ट चाहिँ p यसलाई मैले x र y मानेको भए यो फर्मुला लाउन मिल्थ्यो नि त सेम फर्मुला लाउन मिल्थ्यो सो त्यो केसमा हेर्ने भने जुन पोइन्टबाट चाहिँ तपाईले प्रोजेक्सन गर्नु भएको छ अहिले a पोइन्टबाट सो a पोइन्टबाटलाई चाहिँ अहिले तपाईले के मान्नु पर्यो त दिस इज द लेभल सर्फेस मान्नु पर्यो बिकज इट इज बीइङ फायर्ड फ्रम द पोइन्ट a सो त्यो हुँदाखेरि यसको हाइट तपाईले यति निकाल्न सक्नु पर्यो यो भर्टिकल डिस्टेन्स y सो y भनेको हेर्नुस् त भर्टिकल डिस्टेन्स त्यो भनेको टोटल कति छ 3.5 मिटर र त्यो मान्छेको हाइट चाहिँ बोयको हाइट चाहिँ 1.5 मिटर छ भने दैट विल नथिङ बट 2 मिटर आउँदो रहेछ सो अब तपाईले यो 2 मिटर सब्स्टिट्युट गरिदिनुस् पुट द भ्यालु गेट द आन्सर भेरी इजी y = है x10 अल्फा अहिलेको लागि थीटा छ -1/2 gx² 1 + 10² थीटा किन थीटा भनेर दियो सपोज क्वेशनले अनि क्वेशनले कहिलेकाहीँ नदिन पनि सक्छ फिगर बनाउन आफै जानु पनि पर्ने हुन सक्छ u² भनेको v² छ है सो y भनेको 2 मिटर x भनेको हेर्नुस् है व्हाट इज दिस x क्वेशनले तपाईलाई दिएको हुन सक्छ दिएको छ बिकज यो x भनेको 18 10 थीटा थाहा छैन 1/2 g भनेको 9.81 x भनेको 18 को स्क्वायर ठीक छ
अब इनिशियल भेलोसिटी तपाईँले कति दिएको छ त 16 मिटर पर सेकेन्ड दिएको छ त्यो तपाईँले यसमा सब्स्टिट्युट गरिदिनुहोस् 16 को स्क्वायर अनि 1 प्लस 10 स्क्वायर थीटा है सो यो इक्वेसन कस्तो इक्वेसन बनिरहेछ त हेर्नुस् त यो चाहिँ 10 स्क्वायर को फर्ममा गयो है अनि यहाँ कतै tan थीटा छ र कुनै कन्स्टेन्ट टर्म छ है सो यो चाहिँ इक्वेसन के जस्तो भन्यो त भन्दाखेरि दिस इज द इक्वेसन इन द फर्म अफ व्हाट दिस द इक्वेसन इन द फर्म अफ प्याराबोलिक इक्वेसन अर क्वाड्रेटिक इक्वेसन जस्तो फर्म बनेको छ है मोसन अफ द प्रोजेक्टाइल इज ट्राजेक्टरी एक्स स्क्वायर को फर्ममा छ सो यसलाई सल्भ गर्ने भने तपाईले tan थीटा को भ्यालु निकाल्न सकिन्छ है त सो यसको म इक्वेसन यहाँ लेख्दिन्छु है सो त्यो भने यहाँ चाहिँ तपाईले 2 इज इक्वल्स टु 18 tan थीटा यसलाई सल्भ गर्यो भने यहाँ चाहिँ कति आउँछ 6.21 1 प्लस tan स्क्वायर थीटा है सो 2 इज इक्वल्स टु 18 tan थीटा माइनस 6.21 माइनस 6.21 tan स्क्वायर थीटा सो यसलाई सल्भ गर्ने हो भने यहाँ हेर्नुहोस् त 6.21 tan स्क्वायर थीटा उता गयो 6.21 tan स्क्वायर थीटा अनि माइनस 18 tan थीटा अनि यो 2 प्लस a सो द्याट विल बी 8.21 इज इक्वल्स टु 0 सो त्यो भने tan थीटा को दुईटा भ्यालु आउँछ 2.33 एउटा tan थीटा 1 अनि अर्को चाहिँ नि सपोज tan थीटा 2 भनेको कति आयो त 0.57 क्याल्कुलेटरमा राख्नु सो थीटा 1 भनेको हजुरको 66.77 डिग्री आयो अनि थीटा 2 भनेको चाहिँ कति आयो त भन्दाखेरि 29.68 डिग्री आयो सो दिस इज द वे यु क्यान सल्भ दिस प्रब्लम सेम टाइपको न्युमेरिकल हो यसमा धेरै गाह्रो केही पनि छैन नेक्स्ट टाइप अफ न्युमेरिकल क्वेसन नम्बर 5 मा के रहेको छ त भन्दाखेरि अ प्रोजेक्टाइल इज एम्ड एट अ मार्क्ड अन अ होरिजोन्टल प्लेन थ्रु द पोइन्ट अफ प्रोजेक्सन सो यहाँ के भन्यो त पहिला भने प्रोजेक्टर चाहिँ एउटा प्लेन ग्राउन्डमा लन्च गर्यो एट अ पोइन्ट अफ प्रोजेक्सन एन्ड फल्स 10 मिटर सर्ट सर्टेन एङ्गलमा फाल्दाखेरि 10 मिटर सर्ट भयो एउटा टार्गेट रहेछ प्रोजेक्टरले फाल्ने एउटा टार्गेट रहेछ है तर त्यो टार्गेट भन्दा 10 मिटर चाहिँ सर्ट चाहिँ प्रोजेक्टाइल फायर गर्यो भन्यो कति एङ्गलमा त 15 डिग्री एङ्गलमा सो भन्न खोजेको यति चाहिँ टार्गेट रहेछ यो टार्गेट सपोज डिस्टेन्स x छ है र यो फायर गर्यो कुनै एङ्गलले भने यो चाहिँ फायर गर्दाखेरि 10 मिटर चाहिँ सर्ट आयो भनेको अर्थ के हो त भन्दाखेरि त्यो केसको रेन्ज चाहिँ कति अकुपाई गर्यो त त्यसले x माइनस 10 मिटर ठीक छ सो यो चाहिँ तपाईको एउटा कुरो भयो है यो के भयो त यति यसरी प्रोजेक्टाइल चाहिँ यसरी लन्च गर्दाखेरि एउटा रेन्ज चाहिँ x माइनस 10 मिटर चाहिँ आयो कति एङ्गलमा लन्च गर्दाखेरि त भन्दै हो भने 15 डिग्री को एङ्गल अफ प्रोजेक्सन गर्दाखेरि इनिशियल भेलोसिटी सपोज u छ भने यसले चाहिँ x माइनस 10 मिटर चाहिँ कभर गर्यो रेन्जको भ्यालु चाहिँ यति आयो अन द होरिजोन्टल ग्राउन्ड ठीक छ ल यो केस 1 भयो केस फर्स्ट भयो अर्को केस हेर्नुस् त while overshoot the mark by 25 मिटर when the inclination is 40 डिग्री तर त्यही टार्गेटलाई चाहिँ नि लेभल ग्राउन्डमा मिट गर्नलाई कुनै एङ्गलले फायर गर्दाखेरि के केस भयो त भन्दाखेरि यो टार्गेट x थियो भने x भन्दा बढी चाहिँ नि यसले चाहिँ प्रोजेक्सन चाहिँ क्रिएट गर्यो अथवा होरिजोन्टल रेन्ज चाहिँ यसले फलो गर्यो भन्यो द्याट मे बी अहिले सपोज टार्गेट त त्यही नै हो x मिटर नै कभर गर्ने भने सो यो x प्लस 25 मिटर चाहिँ नि ओभरअल रेन्ज चाहिँ अकुपाई गरेर छ भनेर चाहिँ तपाईले भन्यो कुन केसमा त भन्दाखेरि यदि एङ्गल अफ इन्क्लिनेसन है अल्फाको भ्यालु चाहिँ अथवा एङ्गल अफ प्रोजेक्सनको भ्यालु कति भयो त भन्दाखेरि 40 डिग्री हुँदाखेरि है ठीक छ सो केस सेकेन्डले के भन्यो त केस सेकेन्डले चाहिँ यो बोल्यो सो त्यही टार्गेटलाई एचिभ गर्दाखेरि यदि एङ्गल अफ प्रोजेक्सन 40 डिग्री हुँदाखेरि यसमा चाहिँ रेन्जको भ्यालु x प्लस 25 हुँदो रहेछ भनेर भन्यो है र यु हेभ बीन आस्क्ड टु डिटरमाइन द होरिजोन्टल डिस्टेन्स यो डिस्टेन्स कति ट्राभल गर्ला त व्हाट इज द भ्यालु अफ x भन्यो एन्ड त्यो x हुँदाखेरि एङ्गल अफ प्रोजेक्सन अल्फा चाहिँ कति हुन्छ भनेर सोध्यो है केस के दियो भने यसको इनिशियल भेलोसिटी केस 1 को u छ भने केस 2 को पनि इनिशियल भेलोसिटी u नै छ सेम इनिशियल भेलोसिटीले चाहिँ दुईटा केसमा प्रोजेक्सन गर्दाखेरि व्हाट विल बी द सोलुसन भनेर तपाईलाई व्हाट विल बी द भ्यालु अफ x भनेर सोध्यो है त सो यो भने यो इम्पोर्टेन्ट टाइपको न्युमेरिकल रह्यो र यसमा चाहिँ नेग्लेक्ट एयर रेसिस्टेन्स अब प्रोजेक्टाइल मोसनमा एयर रेसिस्टेन्सको तपाईले चाहिँ नि कुरा नगर्नुस् भन्यो फर्मुला तपाईले पढेकै लगाउनुस् भन्न खोजेको है सो अब हेर्नुस् त अब हामीले रेन्ज पढेको के छौं त है ठीक छ रेन्ज सपोज x डिस्टेन्स कुनै छ भने त्यो भनेको केस 1 लाई हेर्ने भने मैले केस 1 फर्स्ट को हेर्ने भने रेन्जको फर्मुला के लेख्न सक्छु त तपाईले पढेकै कुरो cos अल्फा टाइम्स के हुन्छ टाइम अफ फ्लाइट हुन्छ हैन र
यस सो लेभल ग्राउन्डमा कति टाइम अफ फ्लाइट लाग्यो त त्यो कुरा चाहिँ निकाल्न सकिन्छ अब तपाईँले यु कस अल्फा टाइम अफ फ्लाइट भनेको के हो त निकाल्नु भयो 2 यु साइन अल्फा बाई जी हो सो डाइरेक्टली फर्मुला चाहिँ याद गर्दै पनि हुन्छ लेभल ग्राउन्डको फर्मुला तपाईँले इम्प्लोय गरे हुन्छ त्यो भनेको के लेख्न मिल्छ त भन्दाखेरि हेर्नुहोस् त 2 साइन अल्फा कस अल्फा भनेको साइन 2 अल्फा लेख्न मिल्छ हैन सो द्याट विल बी यु स्क्वायर साइन 2 अल्फा बाई जी अब यो फर्मुला तपाईँलाई थाहा छ यो फर्मुला चाहिँ रेन्जको फर्मुला रहेछ हैन सो यो केसमा हेर्ने भने अहिले टोटल डिस्टेन्स चाहिँ कति छ त x - 10 मिटर त्यो भनेको इनिशियल भेलोसिटी यु स्क्वायर साइन 2 इन्टु पहिलो केसको लागि अल्फा भनेको 15 डिग्री दिएको छ डिभाइडेड बाई जी हैन सो यहाँ के लेख्न मिल्यो x - 10 टाइम्स g भनेको यु स्क्वायर साइन 30 डिग्री है ल हेर्नुस् त सो यसलाई अलिकता सल्भ गरिदिनुस् x - 10 टाइम्स g भनेको यु स्क्वायर अब यो साइन 30 डिग्री मैले यता राख्दिए भने यो भयो है त सो अब अलिकता सल्भ गरिदिनुस् x - 10 टाइम्स g साइन 30 डिग्री भनेको 1/2 है यु स्क्वायर ल अब सो यहाँ के भयो त 2x - 10 टाइम्स g इज इक्वल्स टु यु स्क्वायर ठीक छ सो लेट दिस बी आवर इक्वेसन 1 सो हामीले यसरी इक्वेसन 1 निकाल्दियौँ अब केस 2 युज गरौँ सो केस 2 ले के भनेको छ केस 2 ले चाहिँ तपाईले के भनेको छ त भन्दाखेरि केस 2 यो सो यहाँ अब डाइरेक्ट लेखिदिन्छु रेन्ज भनेको कति छ x + 25 मिटर त्यो भनेको इनिशियल भेलोसिटी सेम छ यु स्क्वायर साइन 2 अल्फा बाई के हुन्छ जी हुन्छ सो x + 25 भनेको यु स्क्वायर सेम छ साइन 2 इन्टु अब एंगल अफ प्रोजेक्सन कति छ हेर्नुस् त एंगल अफ प्रोजेक्सन यो केसमा कति हो त अल्फा भनेको 40 डिग्री हो हैन र सो त्यो भनेको 40 भने यहाँ 40 भयो हैन डिवाइडेड बाइ जी सो अब सल्भ गर्ने त हो x + 25 टाइम्स g इज इक्वल्स टु यु स्क्वायर साइन 80 डिग्री हैन र ल सो त्यो भने यहाँ चाहिँ कति आयो त भन्दाखेरि यु स्क्वायरको भ्यालु x + 25 टाइम्स g डिवाइडेड बाइ साइन 80 डिग्री इज इक्वल्स टु यु स्क्वायर सो एउटा यु स्क्वायरको एउटा भ्यालु यति आयो है ठीक छ अर्को भ्यालु यो छ फ्रम इक्वेसन 1 एन्ड 2 फ्रम 1 एन्ड 2 वी गेट सो 2 टाइम्स x - 10 टाइम्स g इज इक्वल्स टु x + 25 टाइम्स g divided by sin 80 degree. So you can easily solve this, right? G cancel out. So 2 sin 80 degree x - 10 is equals to x plus 25. हैन र यस गर्ने भने 2 टाइम्स sin 80 x भनेको चाहिँ के आउँछ त भन्दाखेरि 1.1970 x minus 19.696 is equals to x plus 25 है सो अब यसलाई चाहिँ सल्भ गर्ने हो भने नथिङ बट सो 0.970 x भनेको 25 plus 19.696 राइट सो सल्भ गरिदिनुस् सो द भ्यालु अफ x इन दिस केस विल बी कमिङ आउट टु बी 46.078 मिटर आयो सो यो चाहिँ तपाईको चाहिँ के भयो त रेन्जको यो चाहिँ एक्ज्याक्ट टार्गेटको चाहिँ डिस्टेन्स भयो टार्गेटको चाहिँ डिस्टेन्स सो दिस इज द एक्ज्याक्ट भ्यालु अफ टार्गेट भयो फ्रम द पोइन्ट अफ प्रोजेक्सन भयो सो अब तपाईले के सोध्यो त भन्दाखेरि यु हेभ बीन आस्क्ड व्हाट इज द यो टार्गेट हुँदाखेरि व्हाट इज द फायरिङ एंगल भनेर सोध्यो ठीक छ ल सो त्यो इज इक्वल्स टु व्हाट त्यो हुँदाखेरि चाहिँ अब हेर्नुस् त युको भ्यालु तपाईले निकाल्दिनुस् है ल सो आइदर युज इक्वेसन 1 अर इक्वेसन 2 सो 2 टाइम्स x भनेको 46.078 फ्रम इक्वेसन 1 minus 10 टाइम्स g भनेको 9.81 युज गर्दाखेरि u स्क्वायर आउँछ र यो u को भ्यालु तपाईले सल्भ गरे भने 26.60 मिटर पर सेकेन्ड जति आउँदो रहेछ ठीक छ इनिशियल भेलोसिटीको भ्यालु आयो अब के गर्ने त सर सो अन्तिममा चाहिँ तपाईले यो u र यो तपाईले डिस्टेन्स युज गरेर यु क्यान डिटरमाइन द फायरिङ एंगल सो अब रेन्ज भनेको तपाईले राख्न सक्नुहुन्छ र तपाईले राख्दिनुस् के हुन्छ त भन्दाखेरि u स्क्वायर sin 2 अल्फा बाइ g हुन्छ हैन र यस सो त्यो भने अब रेन्जको भ्यालु थाहा छ तपाईलाई इज 46.078 u स्क्वायर भनेको 26.60 स्क्वायर sin 2 अल्फा बाइ g ल यसलाई सल्भ गर्ने भने
sin 2 टाइम्स अल्फा को भ्यालु चाहिँ तपाईको 0.639 आउँदो रहेछ है। सो अब एंगल चाहिँ 2 अल्फा को एंगल कति आउँदो रहेछ 39.706 डिग्री। सो त्यो हेर्ने भने अल्फा भनेको 19.85 डिग्री जति आउँदो रहेछ है। सो दिस इज द भ्यालु अफ फायरिङ एंगल when the target is 46.078 meter using these two case. Very important numerical for the examination point of view. Next numerical चाहिँ के रहेको छ त भन्दाखेरि so a projectile is fired from the edge of a 150 meter cliff है। so edge of the 150 meter cliff with an initial velocity of 180 meter per second at an angle of elevation 30 degree with the horizontal है। so neglecting air resistance, you need to find greatest elevation, horizontal distance and velocity with which it strikes the ground. So let us try to draw a new figure. हेर्नुस् है। सो मैले के गरेँ त एउटा होरिजोन्टल सर्फेस बनाएँ। सो यो होरिजोन्टल सर्फेस र एउटा चाहिँ क्लिप रहेछ। क्लिप चाहिँ कति एउटा चाहिँ पहाड जस्तो क्लिप रहेछ। त्यो क्लिप चाहिँ कति मिटर टाढा छ त भन्दाखेरि 150 मिटर चाहिँ फ्रम द ग्राउन्ड सर्फेस। ठीक छ। सो प्रोजेक्ट फायर फ्रम द एज अफ 150 मिटर क्लिप विथ द इनिशियल भेलोसिटी। सो यो क्लिपलाई चाहिँ इनिशियल यो क्लिपबाट के भयो त भन्दाखेरि यसरी वस्तु कुनै फालेर म्याक्सिमम डिस्टेन्स पुगेर तल आयो है। ठीक छ ल। सो अब यो स्केलमा मैले फिगर ड्र गरेको छैन। सो 150 मिटर चाहिँ यसको हाइट रहेछ र यहाँबाट चाहिँ प्रोजेक्टाइल सर्टेन एंगलमा चाहिँ यसरी इनिशियल भेलोसिटी u इज इक्वल्स टु 180 मिटर पर सेकेन्डमा चाहिँ यसलाई फायर गर्यो एट एन एंगल अफ प्रोजेक्सन अल्फा भनेको 30 डिग्रीमा प्रोजेक्सन गरेर छ। ठीक छ। सो यु नेग्लेक्ट द एयर रेसिस्टेन्स एन्ड डिटरमाइन ग्रेटेस्ट इलिभेसन एबभ द ग्राउन्ड रिच बाइ द प्रोजेक्टाइल। सो यो ग्राउन्डदेखि चाहिँ म्याक्सिमम यहाँसम्मको दूरी कति हुन्छ भनेर निकाल भनेर सोध्यो। ठीक छ। यो डिस्टेन्स टोटल डिस्टेन्स इज इक्वल्स टु वाट एउटा सोध्यो। अनि अर्को चाहिँ के सोध्यो त भन्दाखेरि होरिजोन्टल डिस्टेन्स फ्रम द गन टु द पोइन्ट वेयर प्रोजेक्टाइल स्ट्राइक्स द ग्राउन्ड। सो प्रोजेक्टाइल स्ट्राइक भनेको यो पोइन्टमा प्रोजेक्टाइल स्ट्राइक गर्छ भने के सोध्यो त भन्दाखेरि यहाँदेखि चाहिँ पोइन्ट अफ प्रोजेक्सनदेखि लिएर यहाँसम्मको डिस्टेन्स चाहिँ जुन रेन्ज हुन्छ त्यसको भ्यालु कति हुन्छ भनेर तपाईलाई सोध्यो र व्हाट इज द भेलोसिटी एट व्हिच इट स्ट्राइक्स द ग्राउन्ड। यो v चाहिँ यो स्ट्राइकिङ भेलोसिटी कति हुन्छ भनेर सोध्यो है। ल अब के ख्याल गर्नु पर्यो भने अब हजुरहरुले चाहिँ नि what you have to determine is you have to determine the total first मा चाहिँ a मा निकालौं ग्रेटेस्ट इलिभेसन है। सो ग्रेटेस्ट इलिभेसन यो टाइपको न्यूमेरिकल चाहिँ युनिभर्सिटी लेभल एक्जाममा सोधिरहेछ। लास्ट इयर पनि सोधेको थियो ट्यु सिलेबसमा हेर्नु भने। सो ग्रेटेस्ट इलिभेसन चाहिँ तपाईलाई सोध्यो है त। सो ग्रेटेस्ट इलिभेसन भनेको टोटल हाइट चाहिँ फ्रम द ग्राउन्ड कति हुन्छ भनेर सोध्यो। अब के गर्ने त फर्स्ट अफ अल यो पोइन्ट देखि चाहिँ नि यसरी तपाईले प्रोजेक्ट गर्यो भने यतिको हाइट तपाईले निकाल्न सक्नुहुन्छ। लेट अस कन्सिडर दिस यो सर्फेस हो भने यसरी चाहिँ तपाईले ग्राउन्ड लेभलबाटै यसलाई मैले प्रोजेक्सन माने भने यसको हाइट सपोज h निकाल्न सकिन्छ। कसरी त तपाईले हेर्नुस् त। सो भेलोसिटी vy को स्क्वायर कन्सिडरिङ भर्टिकल मोसन uy को स्क्वायर माइनस 2 टाइम्स g टाइम्स h लाउन सकिन्छ हैन। यो मोसन कन्सिडर गर्ने हो भने यहाँ देखिको। सो फाइनल भेलोसिटी त हाईएस्ट पोइन्टमा चाहिँ फाइनल भेलोसिटी कति हुन्छ 0 माइनस इनिशियल भेलोसिटी कति छ u अलोङ y डाइरेक्सन है, अलोङ यो डाइरेक्सन। सो यो भनेको यो डाइरेक्सनतिर चाहिँ यसलाई चाहिँ प्रोजेक्ट गर्यो भने प्रोजेक्सन गर्यो भने अथवा रिजल्भ गर्यो भने के हुन्छ यो स्क्वायर sin स्क्वायर अल्फा माइनस 2gh। सो यो चाहिँ तपाईले डाइरेक्टली h भनेको के लेख्न मिल्छ त भन्दाखेरि u स्क्वायर sin स्क्वायर अल्फा डिवाइडेड बाइ 2 टाइम्स g हैन र। सो त्यो गर्ने भने u भनेको 180 को स्क्वायर u स्क्वायर sin स्क्वायर 30 डिग्री छ प्रोजेक्सन डिवाइडेड बाइ 2 टाइम्स g गर्ने भने यहाँ चाहिँ तपाईको कति भ्यालु आउँछ त भन्दाखेरि 412.84 मिटर आयो। अब ग्रेटेस्ट इलिभेसन कसरी निकाल्ने त। सो ग्रेटेस्ट इलिभेसन फ्रम द ग्राउन्ड सर्फेस भनेको हेर्नुस् त टोटल तपाईलाई दिएको छ 150 मिटर फ्रम द ग्राउन्ड सर्फेस प्लस 412.84 गर्दाखेरि दैट विल बी कमिङ आउट टु बी सो 562 मिटर जति आयो है त। सो 562.84 मिटर आयो एन्सर। ल सो दोस्रो क्वेशन horizontal distance from the gun to the point where the projectile strikes the ground। सो भनेको के हो त भन्दाखेरि अब यो horizontal distance यहाँदेखि यहाँसम्मको कति डिस्टेन्स हुन्छ निकाल्नुस् भन्यो। ल त्यो हुँदाखेरि चाहिँ अब horizontal distance निकाल्दाखेरि चाहिँ तपाईले के निकाल्न सक्यो त भन्दाखेरि व्हाट इज द टाइम। यो अवस्थाको टाइम के छ। सो यहाँबाट क्लिप चाहिँ माथिबाट तल गइरहेछ भने तपाईले डाइरेक्टली के फर्मुला लाउन सकिन्छ त भन्दाखेरि भर्टिकल डिस्टेन्सको फर्मुला y भनेको uy टाइम्स t
माइनस 1/2 GT स्क्वायरको फर्मुला लाउन सकिन्छ र यो माथिबाट तल गइरहेछ भने नेगेटिभ अफ डिस्टेन्स लिनु पर्यो कुन डिस्टेन्स त लिनु पर्यो त जहाँबाट फायर गरेको छ जहाँबाट फायर गरेको छ 150 मिटर सो युवाई यो टाइम भनेको के हो टोटल टाइम लाग्ने समय हो टु द पोइन्ट अफ द ग्राउन्डलाई हिट गर्दाखेरि समय लाग्ने कति समय लाग्छ त्यो टाइम सो युआई भनेको के भयो यु साइन 30 डिग्री इन्टु टी माइनस 1/2 GT स्क्वायर ल हेर्नुहोस् त सो तपाईँले चाहिँ नि माइनस 150 युको भ्यालु 180 साइन 30 डिग्री इन्टु टी माइनस 4.91 टी स्क्वायर गर्न सक्यो होइन माइनस 150 इज इक्वल्स टु यो चाहिँ 90t माइनस 4.91 टी स्क्वायर भयो होइन र ल सो तपाईँले चाहिँ नि यो इक्वेसन लेख्न सक्नुभयो 4.91 टी स्क्वायर माइनस 90t अनि यो कति भयो त माइनस 90t अनि यो हजुरको माइनस 150 इज इक्वल्स टु 0 भयो सो यसलाई सल्भ गर्ने हो भने t को दुईटा भ्यालु आउँछ सो t1 विल बी सेकेन्ड्स र अर्को चाहिँ नि t2 को भ्यालु चाहिँ नेगेटिभ आउँछ त्यो नेगेटिभ चाहिँ तपाईँले नलिए पनि हुन्छ t2 को भ्यालु नेगेटिभ आउँछ है त ठिक छ 1.54 माइनस 1.54 सेकेन्ड्स आउँछ नेगेटिभ भ्यालु चाहिँ नलिए भएर तपाईँको टोटल टाइम चाहिँ कति लाग्यो त 19.87 सेकेन्ड्स लाग्यो है ल सो यो 19.87 सेकेन्ड्समा कति डिस्टेन्स ट्राभल गरेको त त्यो निकाल्न सकिन्छ है सो 19 पोइन्ट्स यो भनेको रेन्ज एक्स भनेको तपाईँले यो कस अल्फा इन्टु यो टाइममा लाग्ने यो जुन टाइम 19.87 मा कति कभर गरेको छ त्यो निकाल्न सकिन्छ यो भनेको 180 cos 30 डिग्री इन्टु 19.87 गर्न सकिन्छ है ल सो यो चाहिँ तपाईले सल्भ गर्ने 180 सो द्याट विल बी 3097.43 मिटर एन्सर यसरी पनि गर्न सकिन्छ है सर तपाईले यो मेथड चाहिँ तपाईलाई यो मेथड चाहिँ मन परेन भने तपाईले अर्को मेथड चाहिँ युज गर्न सक्नुहुन्छ सो त्यो मेथडमा चाहिँ के हुन सक्छ त भन्दाखेरि सपोज यो अहिले 150 मिटरको चाहिँ नि हाइट छ क्लिप भएको अनि यसरी चाहिँ नि यो बल यसको ट्र्याजेक्टरी यसरी थ्रो गरेर यो चाहिँ नि के छ त यसरी चाहिँ ट्राभल गरेछ हैन सो त्यो भने हैन सो अब तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि इनिशियल भेलोसिटी 180 मिटर पर सेकेन्ड को यहाँ प्रोजेक्सन छ है यो चाहिँ 30 डिग्री थियो नि हैन सो त्यो भने अब तपाईले के गर्न सक्नुहुन्छ भन्दा यो हाईएस्ट पोइन्टमा पुग्दाखेरि कति समय लाग्छ त्यो क्याल्कुलेट गर्ने लेट दिस बी टाइम t1 अनि त्यसपछि यहाँदेखि चाहिँ यहाँ डाउन आउँदाखेरि चाहिँ अर्को टाइम चाहिँ क्याल्कुलेट गर्ने t2 है र टोटल टाइम चाहिँ लाग्ने भनेको द्याट विल बी सम अफ t1 प्लस t2 सो त्यो कसरी क्याल्कुलेट गर्ने त हेर्नुस् त यसरी चाहिँ प्रोजेक्टाइलले चाहिँ थ्रो गरेछ भने यो पोइन्टमा पुग्दा हाईएस्ट पोइन्टमा पुग्दाखेरि टाइम कति हुन्छ त त्यो t1 सो त्यसलाई चाहिँ इक्वेसन अफ मोसन इन भर्टिकल डाइरेक्सन लेखौँ त सो त्यो भनेको फाइनल भेलोसिटी भनेको इनिशियल भेलोसिटी फाइनल भेलोसिटी vy भनेको इनिशियल भेलोसिटी uy है v इक्वल्स टु u प्लस 80 भने जस्तो है माइनस के हुन्छ त g टाइम्स t हुन्छ है सो एट टप पोजिसन यसमा जाँदाखेरि vy को कम्पोनेन्ट के हुन्छ त टपमा पुग्दाखेरि 0 हुन्छ हैन र यस 0 अनि uy भनेको इनिशियल कम्पोनेन्ट कति छ त यसको चाहिँ कम्पोनेन्ट कति छ u sin 30 डिग्री हैन सो u sin 30 डिग्री माइनस g टाइम्स t1 भयो हैन यो भने सो अब हेर्नुस् त t1 भनेको नथिङ बट u sin 30 डिग्री डिवाइडेड बाइ g रहेछ हैन सो t1 भनेको त भ्यालु u भनेको 180 राख्नु sin 30 सो द्याट विल बी 90 डिवाइडेड बाइ 9.81 सो यो 9.17 सेकेन्ड्स आयो है ल सो यसरी चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ t1 तपाईले निकाल्नु पर्यो अब t2 निकाल्नु पर्यो यो टप पोजिसनबाट यो प्रोजेक्टाइलको ट्र्याजेक्टरी यहाँ पुग्दासम्म है टु द ग्राउन्ड लेभलसम्म लाग्ने समय सो त्यसको लागि हेरौँ है त सो यसको इक्वेसन अफ मोसनलाई हेर्ने भने सो यो फाइनल भयो यो भनेको त के भयो त अब इनिशियल भेलोसिटी भयो है इनिशियल भनेको u को अब भर्टिकल कम्पोनेन्ट हेर्नु पर्यो uy भनेको चाहिँ अब कति भयो त 0 भयो अनि यो पोइन्टमा पुग्ने भेलोसिटी चाहिँ के छ त vy छ है त सो त्यो t2 निकाल्दाखेरि चाहिँ हेर्नुस् त तपाईले यसको टोटल हाइट चाहिँ 562.84 निकालिसक्नु भएको छ त्यसलाई युज गर्नुस् सो माथिबाट तल आउँदाखेरि चाहिँ नि अब y भनेको तपाईले फर्मुला लाउनुस् ठीक छ सो माइनस y भयो त्यो भनेको 562.84 इज इक्वल्स टु इनिशियल भेलोसिटी u y ut माइनस हाफ gt स्क्वायर अब हेर्नुस् त यो इनिशियल पोइन्टमा यो फाइनल भेलोसिटी भनेको अब यो यसको लागि चाहिँ के हुन्छ त इनिशियल भेलोसिटी हुन्छ त्यो हुँदाखेरि चाहिँ माइनस 562.84 भनेको
u टाइम्स y भनेको यो चाहिँ 0 भयो -1/2 gt स्क्वायर भयो त्यो भनेको माइनस माइनस क्यान्सल आउट तपाईको 562.84 into 2 डिवाइडेड बाइ g गर्दाखेरि छ अनि यसको रुट ओभर गर्दाखेरि चाहिँ के आउँदो रहेछ त यो सपोज दोस्रो टाइम छ टाइम t2 मैले माने ठीक छ t2 आयो सो यसलाई सल्भ गर्ने हो भने हजुरले t2 को भ्यालु मजाले निकाल्न सक्नुभयो 10 लगभग 71 सेकेन्ड्स भयो है सो देयरफोर टोटल टाइम t भनेको t1 प्लस t2 त्यो भनेको 9.77 प्लस 10.71 सेकेन्ड्स त्यो भनेको 19.88 सेकेन्ड्स सो यहाँबाट गर्दाखेरि पनि त्यही भ्यालु लगभग त्यही भ्यालु आउँछ यहाँ हेर्नुस् त टोटल टाइम तपाईले 19.87 निकाल्नु भएको थियो अहिले 19.88 आयो यो के कारणले आयो त भन्दाखेरि फिक्सको कारणले गर्दा फिक्स चाहिँ अलि नमिलेर छ हो लगभग 19.87 और 19.88 सेकेन्ड जतिमा चाहिँ नि यो ट्राभल गर्दो रहेछ सो यसको t को आधारमा चाहिँ तपाईले पछि के निकाल्नु पर्यो त रेन्जको भ्यालु निकाल्नु पर्यो है सो यसरी चाहिँ दोस्रो b को भ्यालु निकाल्न सकियो b क्वेशन चाहिँ यसरी चाहिँ टाइम कति लाग्छ त टु रिच द ग्राउन्ड सरफेस निकाल्सकेपछि तपाईले होरिजोन्टल रेन्जको भ्यालु चाहिँ निकाल्न सक्नुहुन्छ नाउ अब के गर्ने थर्डमा चाहिँ के सोध्यो त भेलोसिटी at which the ball strikes the ground okay the ground so ground मा स्ट्राइक गर्दाखेरि चाहिँ व्हाट इज द भेलोसिटी भनेर सोध्यो है सो लेट अस दिस बी होरिजोन्टल सरफेस यहाँ चाहिँ क्लिप छ 150 मिटरको यो आएर यसरी गयो है ल सो अब हामीलाई क्वेशन के सोधेको त भन्दाखेरि यो भेलोसिटी एट दिस कन्ट्याक्ट सरफेस कति हुन्छ है सो त्यो भने एउटा कुरा के ख्याल गर्नु पर्यो भने यसरी चाहिँ प्रोजेक्टाइललाई चाहिँ लन्च v इनिशियल भेलोसिटी u ले लन्च गरेछ यो पोइन्टको स्ट्राइकिङ भेलोसिटी यो v को भ्यालु कति हो भनेर सोध्यो है सो के गर्नु पर्यो त भन्दाखेरि तपाईले यसलाई चाहिँ दुईटा कम्पोनेन्टमा रिजल्भ गर्नु पर्यो ठीक छ सो होरिजोन्टल भेलोसिटी कति लाग्छ vx अनि भर्टिकल भेलोसिटी कति लाग्छ vy ठीक छ त्यसपछि चाहिँ यसको आउने भेलोसिटी v चाहिँ निकाल्न सकिन्छ सो अब होरिजोन्टल भेलोसिटी कति हुन्छ त पहिला चाहिँ क्याल्कुलेट गरौँ पहिला होरिजोन्टल भेलोसिटी ल हेर्नुस् त यो पोइन्टमा आउने भेलोसिटी अब होरिजोन्टल भनेको यो डाइरेक्सन तिर चाहिँ हेर्नुस् है इनिशियल यहाँ चाहिँ कति छ u sin अल्फा अनि यो कति छ u cos अल्फा अब यहाँ यदि हजुरले नेग्लेक्टिङ एयर रेसिस्टेन्स छ भने होरिजोन्टल तिर आउने भेलोसिटी विल नट बी चेन्ज्ड है सो होरिजोन्टल भेलोसिटी विल नट बी चेन्ज्ड सो त्यो हो भने अब यो आउने होरिजोन्टल तिरको लागि मैले vx लेखे भने दैट विल बी u cos अल्फा त्यही नै हो u भनेको 180 cos 30 डिग्री दैट विल बी 155.88 मीटर पर सेकेन्ड अब vy यो भेलोसिटी इन द भर्टिकल डाइरेक्सन vy सो त्यो हो भने इक्वेसन अफ मोसन चाहिँ यहाँ देखि यहाँसम्म पुग्दाखेरि चाहिँ नि इनिशियल भेलोसिटी कति छ u छ ठीक छ अनि यो फाइनल भेलोसिटी यहाँनिरको चाहिँ नि v छ अलोङ y डाइरेक्सन हेर्नु पर्यो सो vy भनेको के हुन्छ uy अनि यो ग्राभिटी डाउनवर्ड लाग्छ भनेको माइनस g टाइम्स t हुने भयो t भनेको टोटल टाइम सो त्यो भने यहाँ चाहिँ vy भनेको vy इज द व्हाट सो इट इज नथिङ बट इट इज द भेलोसिटी एट दिस इन्स्टेन्ट अफ टाइम सो त्यो भनेको vy इज 180 sin 30 डिग्री ठीक छ अब यो vy को चाहिँ मोसनको डाइरेक्सन के छ डाउनवर्ड त्यही भएर यो नेगेटिभ लेख है यो uy भनेको इनिशियल भेलोसिटी यो टाइम पिरियडमा t टाइम पिरियड जुन लागेको छ स्मल टाइम t पिरियड त्यसमा चाहिँ इनिशियल भेलोसिटी कति छ 180 है ठीक छ अनि sin 30 अनि यो g इन्टु t सो माइनस g भनेको 9.81 इन्टु टाइम भनेको 19.87 सेकेन्ड्स ठीक छ सो त्यो गर्दाखेरि माइनस vy भनेको यो कति आउँछ तपाईले क्याल्कुलेट गर्नु होला ठीक छ सो माइनस किन लेख्नु भएको त भन्दाखेरि हजुरहरुले किन यो तपाईले इक्वेसन अफ मोसन v = u प्लस अथवा u प्लस 80 लेख्नु हुन्थ्यो त्यसको लागि चाहिँ जुन डेरिभेसन थियो है त्यो चाहिँ के थियो त कोर्डिनेट एक्सिस चाहिँ यसरी एज्युम गरेको थियो हैन र यहाँबाट राइटवार्ड जाँदाखेरि चाहिँ नि अथवा अलोङ दिस कोर्डिनेट जाँदाखेरि चाहिँ नि पोजिटिभ अनि माथि जाँदाखेरि चाहिँ नि पोजिटिभ भनेर गराएको थियो है अब यो डाउनवर्ड आइराछ कुनै कम्पोनेन्ट आइराछ भने a भनेको चाहिँ नि अब माइनस हुने भयो यो त आइहाल्छ ठीक छ अब v भनेको अहिले केसमा के छ त डाउनवर्ड डाइरेक्सन तिर छ त्यही भएर v इज द वेक्टर क्वान्टिटी माइनस लेखे माइनस vy इज इक्वल्स टु 180 sin 30 भनेको 90 माइनस 9.81 इन्टु 19.87 सो यसलाई सल्भ गर्ने हो भने vy भनेको 104.92 मिटर पर सेकेन्ड आउँदो रहेछ तपाईलाई यसरी चाहिँ लेख्ने मन लागेन भने तपाईले अहिले टाइमको युज गर्नु भएको छ t युज गर्नु भएको छ तर तपाईले चाहिँ नि अल्सो के युज गर्न सक्नुहुन्छ त एच कम्पोनेन्टहरु त्यो चाहिँ ग्रेटेस्ट इलिभेसन टोटल हाइट तपाईले निकाल्नु भएको छ त्यो पनि युज गर्न सकिन्छ है त्यो गर्ने भए के हुन सक्छ लेट अस सी हेरौँ है त सो तपाईले त्यो युज गर्नुहुन्छ भने यहाँ के लेख्न मिल्यो त भन्दाखेरि
सो हाइटलाई युज गर्ने भने अब यो पोइन्टको भेलोसिटी कति छ v अनि यो y को स्क्वायर भेलोसिटी यो पोइन्टमा चाहिँ कति छ v u y को स्क्वायर अनि यहाँ माइनस डाउनवर्ड आयो माइनस के भयो त 2gh को ठीक छ ल सो त्यो भने यो कम्पोनेन्ट अब हेर्नुस् त यहाँनिर म्याक्सिमम हाइटमा हुँदाखेरि फाइनल यहाँदेखि चाहिँ यहाँ फाइनल भेलोसिटी भयो अब यहाँबाट तल आउँदाखेरि चाहिँ यो इनिसियल भेलोसिटी भयो त्यो 0 भयो हैन सो त्यो भयो अनि अर्को चाहिँ के भयो त v भनेको चाहिँ माइनस v भयो बिकज यसमा चाहिँ डाइरेक्सन चाहिँ v को डाउनवर्ड छ त्यही भएर माइनस vy स्क्वायर इज इक्वल्स टु माइनस 2gh माइनस माइनस काट्यो vy भनेको 2 into 9.81 into यो h भनेको 562.84 मिटर युज गर्न मिल्यो त्यो हुँदाखेरि है v अनि vy भनेको नि रुट ओभर गर्नु पर्यो सो दैट विल बी vy विल बी 5.09 मिटर पर सेकेन्ड आउँछ सर यहाँबाट फरक भनेको अब एप्रोक्सिमेसनले गर्दाखेरि पोइन्टको पछाडी चाहिँ अलिकता चेन्ज भएको तपाईले चाहिँ यसरी गरेको भ्यालु दिन सकिन्छ अथवा यसरी गरे तपाईले भ्यालु दिन सकिन्छ र अहिले मैले चाहिँ नि सपोज vy भनेको चाहिँ कति दिए त 105.09 मिटर पर सेकेन्ड यो कहाँतिर छ डाउनवर्ड डाइरेक्सनतिर छ अनि अर्को चाहिँ vx भनेको यो डाइरेक्सनतिर हरिजोन्टल डाइरेक्सनतिर छ 155.88 मिटर पर सेकेन्ड है सो यसलाई मैले फिगरमा रिप्रेजेन्ट गर्ने हो भने यहाँ चाहिँ के भयो vy भेलोसिटी इन y डाइरेक्सन यो भेलोसिटी इन x डाइरेक्सन भयो है सो vx भनेको 155.88 मिटर पर सेकेन्ड छ यहाँ चाहिँ नि कति छ त भन्दाखेरि 105.09 मिटर पर सेकेन्ड छ अब यसको इन्क्लिनेसन विथ रेस्पेक्ट टु हरिजोन्टल निकाल्न सकिन्छ सपोज थीटा छ भने सो थीटा भनेको tan इन्भर्स vy by vx हैन सो tan इन्भर्स vy by vx गर्नुस् सो दैट विल बी कमिङ आउट टु बी 34 डिग्री सो अब थर्ड को नम्बर को चाहिँ तपाईले निकाल्नु भयो दिस इज द आन्सर सो सेभेन्थ टाइप अफ न्यूमेरिकल चाहिँ के छ भने एन एरोप्लेन इज फ्लाइङ इन अ हरिजोन्टल डाइरेक्सन विथ अ भेलोसिटी अफ 540 किलोमिटर पर आवर सो भेलोसिटी 540 किलोमिटर पर आवर सो v को भ्यालु अहिले v भनेर दिएको छ दैट इज 540 किलोमिटर पर आवर दिएको छ सो दैट विल बी 540 डिवाइडेड बाइ 3.6 मिटर पर सेकेन्ड 150 मिटर पर सेकेन्ड सो v भनेर दिएको छ अहिले इनिशियल भेलोसिटी क्वेशनले दियो र यो एरोप्लेनको चाहिँ फ्रम द ग्राउन्ड इट इज लोकेटेड 2200 मिटर फ्रम द ग्राउन्ड सो अब यहाँ के सोध्यो त भन्दाखेरि व्हेन इट इज भर्टिकली अबभ द पोइन्ट ए अन द ग्राउन्ड बडी इज ड्रप फ्रम इट सो यहाँबाट चाहिँ नि 2200 मिटर माथि हुँदाखेरि चाहिँ बडी इज ड्रप फ्रम दिस एन्ड इट्स रिच द पोइन्ट एट बी अब यो मोसन भनेको प्रोजेक्टाइल मोसन हो र तपाईले के सोध्यो त भन्दाखेरि व्हाट इज द डिस्टेन्स अफ एबी सो रेन्ज कति हुन्छ भनेर सोध्यो तपाईलाई अनि अर्को चाहिँ के सोध्यो त भन्दाखेरि हजुरले चाहिँ के डिटरमाइन गर्नु पर्यो त भेलोसिटी एट पोइन्ट बी यो बी पोइन्टमा भेलोसिटी कति हुन्छ त्यो निकाल्नुस् भनेर सोध्यो है त सो अब हेर्नुस् त यसरी यो मोसन भइरहेछ भने इक्वेसन अफ मोसन हामीले युज गर्न सक्छौं माथिबाट चाहिँ ड्रप गरेछ भने सो माइनस सो यो भर्टिकल डिस्टेन्स चाहिँ y हो भने के लेख्न मिल्छ यो अब हेर्नुस् है यो v भनेको यस्तो छ भने यसको यही डाइरेक्सन छ भने यसको थीटा चाहिँ कति भयो त है यो डाइरेक्सनमा चाहिँ प्रोजेक्टाइल चाहिँ v यसरी गइरहेछ भने एयर रेजिस्टेन्स छैन भने अब यसको थीटा चाहिँ 0 भयो है यसको इनिशियल चाहिँ ठीक छ सो त्यो भने अब यहाँ के लेख्न मिल्यो त v कन्सिडरिङ इक्वेसन अफ मोसन अन्डर भर्टिकल डाइरेक्सन सो भर्टिकल डाइरेक्सनमा चाहिँ इक्वेसन अफ मोसनमा चाहिँ तपाईले लाउनुस् भने सो भर्टिकल डाइरेक्सनमा लाउने भने माइनस y इज इक्वल्स टु u सो दैट इज अगेन ut है अनि के हुन्छ माइनस हाफ gt स्क्वायर हैन सो माइनस 2200 इज इक्वल्स टु uy भनेको u अथवा अहिले के छ v छ हैन vy लेख्दिए मैले सो v sin अब हेर्नु त 0 टाइम्स t के पनि छैन 0 डिग्रीमा चाहिँ प्रोजेक्सन किन यसरी चाहिँ ड्रप गरेको है सो त्यो हुँदाखेरि चाहिँ यहाँ 0 भयो 0 डिग्री भयो इन्टु t माइनस 1/2 gt स्क्वायर सो त्यो भने माइनस 2200 इज इक्वल्स टु माइनस 4.91 t स्क्वायर सो यहाँलाई t लाई सल्भ गर्ने भने टाइम पिरियड कति आयो त है त भन्दाखेरि 21.17 सेकेन्ड्स लाग्यो अब यो 21.17 सेकेन्ड्समा कति चाहिँ डिस्टेन्स AB गर्यो AB को डिस्टेन्स अकुपाई गर्यो भने त्यो भनेको के हुन्छ त सो दैट विल बी
v cos थीटा अहिले थीटा मानेको छु मैले अथवा चाहिँ अल्फा जेसुकै मान्नुस् इन्टु टाइम हुन्छ हैन र यस सो v भनेको गिभनै छ दैट इज 150 cos 0 भनेको 1 इन्टु टाइम भनेको के हुन्छ त कति सेकेन्डमा चाहिँ ट्राभल गरेछ त प्रोजेक्टाइल b पोइन्टमा आउनलाई व्हाट इज द टाइम दैट इज 21.17 सेकेन्ड्स त्यो हो भने सो दैट विल बी 2 गरेर काम गर्दै छु है 3175.50 यदि तपाईले फिक्स 3 अर व्हाटएभर गर्नु भएको छ भने मेबी है अर्को रिजल्ट आउन सक्छ अ बिट चेन्ज हुन सक्छ सो यो एउटा क्वेशन तपाईले निकाल्नु भयो अर्को के सोध्यो व्हाट इज द भेलोसिटी सो भेलोसिटी एट which it strikes the ground ठीक छ सेकेन्ड क्वेशन स्ट्राइक्स द ग्राउन्ड अब मैले भनिसके तपाईले के लाउन सकिन्छ त अब ग्राउन्ड एट बी पोइन्टमा स्ट्राइक गर्ने भेलोसिटी कति हुन्छ सो फाइनल भेलोसिटी vb को y कम्पोनेन्ट भयो अनि स्क्वायर भनेको इनिशियल भेलोसिटी अब हेर्नुस् है तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि दुईटा एप्रोच टाइम फ्रेमको एप्रोच लाउन सक्नुहुन्छ अथवा टोटल हाइटको एप्रोच लाउन सक्नुहुन्छ है टाइम फ्रेमको एप्रोच लाउन सक्नुहुन्छ अर टोटल हाइटको एप्रोच लाउन सक्नुहुन्छ अब टाइम फ्रेमको एप्रोच लाउँछु भने अथवा चाहिँ हाइटको एप्रोच लाउँछु भने यहाँ के हुन्छ त तपाई टप पोजिसनमा हुनुहुन्छ हैन यो टप यसको इनिशियल भेलोसिटी के मान्नु पर्यो त अलोङ भर्टिकल डाइरेक्सन है vy भनेको के हुन्छ है इनिशियल भेलोसिटी यो पोजिसन देखि यहाँ आउनु पर्यो है डाउन हुँदाखेरि भर्टिकल डाइरेक्सनमा इनिशियल भेलोसिटी 0 भयो फाइनल भेलोसिटी के भयो त vb भयो है सो तर यो डाउन डाइरेक्सन चाहिँ नेगेटिभ त्यो हुँदाखेरि चाहिँ के भयो त v है यो चाहिँ y को स्क्वायर माइनस 2gh ग्रेभिटी इज डाउन डाइरेक्सन सो नेगेटिभ अब यो कति भयो 0 भयो त्यो हुँदाखेरि चाहिँ माइनस माइनस कट भयो vb को स्क्वायर अनि यो y इज इक्वल्स टु 2gh हैन र ल सो vb को स्क्वायर vb यो vb भनेको रुट ओभर 2 टाइम्स 9.81 इन्टु हाइट भनेको 2200 मिटर गर्यो भने यसलाई चाहिँ तपाईले सल्भ गर्नुहुन्छ भने इट विल बी कमिङ आउट टु बी त्यो भनेको 207.76 207.76 मिटर पर सेकेन्ड चाहिँ vb आयो अब होरिजोन्टल भेलोसिटी यो हेर्नु त vb y डाइरेक्सन है यो कहाँतिर छ त डाउनवर्ड छ अब सेम तरिकाले भेलोसिटी एट b अलोङ x एक्सिस भने त कन्स्ट्यान्ट भेलोसिटी हो सो कति छ त 540 किलोमिटर पर आवर त्यो भनेको 150 मिटर पर सेकेन्ड छ हैन सो यो कहाँतिर छ अलोङ दिस डाइरेक्सन छ देयरफोर v भनेको के भयो त रुट ओभर अफ vx स्क्वायर प्लस vy स्क्वायर यसको म्याग्निट्युड निकाल्नु हुन्छ भने हो त्यो हुँदाखेरि चाहिँ v भनेको कति आउँदो रहेछ त भन्दाखेरि दैट विल बी 256.25 मिटर पर सेकेन्ड अब यहाँ चाहिँ vx आयो डाउनवर्ड चाहिँ vy आयो है र यहाँ चाहिँ तपाईले v निकालिसक्नु भयो यो एंगल थीटा चाहिँ निकाल्न सक्नुहुन्छ थीटा भनेको tan इन्भर्स vy बाइ vx सो मजाले यो एंगल निकाल्नुस् दैट इज 54.17 डिग्री भनेर चाहिँ यो केसको लागि सो यस्ता थुप्रो न्युमेरिकल प्रब्लम गर्न सकिन्छ तपाईले इक्वेसन अफ मोसन चाहिँ कसरी लाउने त्यो चाहिँ जान्नु पर्यो र चाहिँ सल्भ गर्न सकिन्छ यो केसमा चाहिँ फरक के छ त भन्दाखेरि टप पोजिसन देखि चाहिँ v कन्स्ट्यान्ट भेलोसिटीले मेकिङ एंगल 0 डिग्री विथ द होरिजोन्टल बनाइरहेछ त्यो केसको न्युमेरिकल भयो सो प्रोजेक्टाइलको चाहिँ विभिन्न न्युमेरिकल हामीले गर्यौं र यसमा केही प्रब्लम छ भने यु क्यान कमेन्ट इन द कमेन्ट सेक्सन बिलो प्लिज continue to watch this we'll be providing so many tutorial solutions to you please like share and subscribe please being it takes a mammoth amount of effort to bring this type of video to you thank you so much have a great time bye bye